चाहिँ हामी हेरेर गइराखेका छौँ। यो तपाईँले बाइबल ल्याउनु भएको छ भने म सँगसँगै तपाईँले एफिसीको 6 अध्यायलाई हेर्न सक्नुहुनेछ। एफिसीको 6 अध्यायको 10 पददेखि म 20 पदसम्म पढ्न गइरहेको छु यहाँ सबैको लागि। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हातहतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूको विरुद्धमा हो। यसै कारण परमेश्वरको सारा हाततिर उठाऊ र यसले खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण आफ्नो कम्मर सत्यताले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो, साथै विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदनका साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले कि लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति पनि प्रार्थना गरिरहौ। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूं, जसको निम्ति म साङ्गलामा बाँधिएको एक राजदूत हुँ र जसरी मैले बोल्नु पर्यो त्यसरी नै म साहससँग बोल्न सकूं। आमेन। आउनुसँग छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा, हामी तपाईँ यो साँझ हामी एसियामा रात छौँ अनि पश्चिमी देशमा हामी बिहान छौँ। तपाईँलाई हामीको बीचमा तपाईँको उपस्थितिको लागि हामी धन्यवाद चढाउँदछौँ। पवित्र आत्मा, एफिसीको पुस्तकको गहन हामीले अध्ययन गर्न नपाए तापनि हामीले केही अंशलाई हेर्न हामीलाई दिनुभएको छ, तपाईँलाई धन्यवाद चढाउँदछौँ। कसरी एक अध्यायमा पावलले भन्छ हामीलाई ख्रीष्ट येशूमा सबै आत्मिक आशिषहरूले हामीलाई आशीर्वाद दिनुभएको छ अनि ती आशिषहरूको कारणले हाम्रो ख्रीष्टमा पाएको त्यो आशिषको कारणले गर्दाखेरि चाहिँ हामी कसरी हिँड्नु पर्छ भन्ने विषयमा हामीहरू हेरिराखेका थियौँ। तर आज चाहिँ हामीहरू कसरी हामीलाई तपाईँले एउटा उद्देश्यको निम्ति, एउटा आशाको निम्ति, महिमित आशाको निम्ति बोलाउनु भयो अनि त्यो बोलावटको योग्य जीवन जिउँदै हामीहरू विश्वासको अन्तसम्म, जीवनको अन्तसम्म विश्वासमा कसरी खडा हुनुपर्ने हो भन्ने विषयमा आज हेर्न गइराखेका छौँ। पवित्र आत्मा हाम्रो विश्वासको जीवनमा हल्लाउने थुप्रै कुराहरू आइराखेका छन्, तर हामी हाम्रो विश्वासलाई हल्लाउने, ती जगलाई हल्लाउन खोज्ने ती शक्तिहरूलाई पराजित गर्दै कसरी हाम्रो विश्वासमा अन्तसम्म, जीवनको आखिरी साहससम्म खडा हुन पर्ने हो। पवित्र आत्मा तपाईँले बुझ्नलाई सहायता गर्नुहोस्। तपाईँ भन्नुहुन्छ जसको कान छ त्यसले सुन्नुहोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। परमेश्वर तपाईँ हामीसँग बोल्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ येशू प्रभुको पवित्र नाममा, आमेन। जोन पाइपरको स्टोरी म सधैँ यो उल्लेख गर्ने गर्छु। म यो चाहिँ वास्तविक घटना भएको कारण, कुनै काल्पनिक कथा नभएको कारणले, र उनको मण्डलीको एकजना अगुवा चाहिँ अन्तर्राष्ट्रिय हवाई जहाजमा चढेर उनी यात्रा गर्दै गर्दाखेरि चाहिँ त्यहाँ एकजना व्यक्तिले चाहिँ के हातमा के बुटीहरू जस्तो लिएर होइन त्यो गन्दै प्रार्थना गरिरहेको थियो। अनि त्यो हवाई जहाजमा दिएको कुनै पनि खाना उसले खाएन र उसले चाहिँ विभिन्न त्यो कागजमा के पक्रेर पल्टाउँदै प्रार्थना गरिरहेको थियो। अनि त्यो परमेश्वरको दासले उसको प्रार्थना सकेपछि कयौं घण्टाको प्रार्थना, त्यत्रो लामो जर्नी होइन, 18-19 घण्टाको यात्राभित्रमा पनि उसले खानेकुरा पनि खाएन, इभन पानी नखाइ उसले चाहिँ प्रार्थना गरिरहेको थियो। अनि उसको ब्रेकको टाइममा चाहिँ ऊ टोयलेट गरेर फर्केर आउँदाखेरि चाहिँ परमेश्वरको दासले सोध्नु भएछ, हजुर क्रिस्चियन हुनुहुन्छ? किनकि मैले तपाईँले प्रार्थना गरेको सुने, तपाईँले मुखले बरबराउँदै गरेको सुने र तपाईँले केही नखानु भएको मैले देखेँ, तपाईँ उपवासमा हुनुहुन्छ जस्तो लाग्यो मलाई। अनि तपाईँले हातमा के कार्ड जस्तोमा के नामहरू टिपेर पढ्दै गरेको पनि मैले हेरिदिइरहेको थिएँ। अनि तपाईँले त्यो पल्टाउँदै प्रार्थना गरिएको मैले देखेँ र तपाईँ के विषयको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ कुन चर्चको सदस्य हुनुहुन्छ भनेर जोन पाइपरको मण्डलीको अगुवाले सोध्नु भयो उहाँलाई। अनि त्यो दिदीले चाहिँ भन्नुभएछ हामी चाहिँ 30 डेजको प्रेयर फास्टिङमा छ, 30 दिनदेखि हामी उपवास प्रार्थनामा छौँ। अनि परमेश्वर दासले सोध्नु भयो तपाईँ के विषयमा चाहिँ उपवास बस्दै हुनुहुन्छ, तपाईँको उपवासको उद्देश्य चाहिँ के उद्देश्यको लागि? अनि त्यो व्यक्तिले भन्नुभएछ हामीहरू चाहिँ 30 दिनदेखि प्रार्थना गर्दैछौँ ताकि संसारभरि भएका क्रिस्चियन
अगुवाको परिवार विभाजन होस् भनिकन हामी प्रार्थना गर्दैछौँ। अनि परमेश्वरको दास चाहिँ जोन पाइपको मण्डलीको अगुवा एकदम चकित हुनुभयो। त्यस्तो कुरा तपाईँले कहिले सुन्नु भएको थिएन। तपाईँले त हातमा त्यो पल्टाउँदै प्रार्थना गर्दै गर्दै के हो भनेको चाहिँ त्यो चाहिँ हामी अगुवाहरूको पास्टरको नाम लिई चिनेको चाहिँ पास्टरको नाम लिएर चाहिँ हामी प्रार्थना गरिरहेका छौँ कि त्यो पास्टरको चाहिँ परिवारमा विभाजन आओस् भनेर। अनि परमेश्वर दास सोध्नुभयो मेरो पनि नाम छ त्यहाँ भनेर सोध्नुहुन्छ। हजुरले त्यो पास्टरको लिस्टमा मेरो पनि नाम राख्नु भएको छ कि? म पनि पास्टरै हो। अनि उहाँले भन्नुभएछ, त्यो मान्छेले भनेछ, तपाईँ त्यो दिदीले भन्नुभएछ तपाईँको नाम चाहिँ छैन। तपाईँले याद गर्नुभयो चाहिँ क्यालिफोर्नियाको एउटा सैतानिक चर्चको उनी सदस्य रहेछन्। शैतानले पनि एउटा मुभमेन्ट चलाइरहेछ अनि त्यो चाहिँ संसारभरिको क्रिस्चियनको विरुद्धमा फाटो विभाजन ल्याउनको लागि। तपाईँले याद गर्नुभयो पावलले जब प्रार्थना गर्दछ 4 अध्यायमा पावलले यो पनि बिन्ती गर्छ, तिमीहरू शान्तिको वनमा पवित्र आत्माको एकता राख्न प्रयत्न गर। किनकि शैतानको सबैभन्दा ठुलो स्ट्राटेजी तपाईँलाई थाहा छ छैन? अन्य जातिहरूको बिचमा शैतानले कसरी काम गर्दैछ भन्दाखेरि चाहिँ शैतानले चाहिँ अन्य जातिको विवेकलाई मनलाई चाहिँ अन्धो तुलाइदिएको छ भन्छ। तपाईँले याद गर्नुभयो नि होइन? दोस्रो कोरिन्थीमा पावलले के भन्छ भने चाहिँ परमेश्वरको सत्यतालाई, परमेश्वरको ज्ञानमा मानिसहरू नआउन् भनेर संसारको देवहरूले, संसारको देवी देवताहरूले भन्नु खोजेको नि है, अन्य जातिहरूको मन चाहिँ अन्धो तुलाइदिएको छ भन्छ, परमेश्वरको सत्यता नबुझोस् भनेर। यसका येशू आफैले भन्नुभयो ज्योति संसारमा आएको छ तर मानिसले ज्योतिलाई भन्दा अन्धकारलाई रुचाए किनकि तिनीहरूका कामहरू दुष्ट थिए। येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। म सानोमा हुँदा पढेको थिएँ द बुद्ध चाहिँ एसियाको ज्योति हो। द बुद्ध वाज द लाइट अफ एसिया बट द क्राइस्ट वाज द लाइट अफ द वर्ल्ड। क्राइस्ट इज द लाइट अफ द वर्ल्ड। बुद्ध चाहिँ एसियाको ज्योति हुनुहुन्छ तर संसारको ज्योति त्यो चाहिँ हाजिर जवाब हरेक फ्राइडे स्कुलमा चाहिँ हाजिर जवाब हुन्थ्यो। अनि त्यो हाजिर जवाब मैले पहिलोचोटि सुनेको म सानो हुँदाखेरि 6-7 पढ्दाखेरि नै स्कुलमा हुँदा सुनेको। एसियाको ज्योति भनेर चाहिँ बुद्धलाई भनिन्छ भने संसारको ज्योति भनेर कसलाई भनिन्छ भनेर प्रश्न सोधेको थियो। मानिसहरूले ज्योतिलाई भन्दा अन्धकारलाई रुचाए भनिकन बाइबलले भन्दछ। अनि शैतानले चाहिँ आज मानिसको विवेकलाई चाहिँ सत्य कुरालाई नचिनोस् भनेर झुट कुराहरू मानिसको मनमा हालिदिएको छ। यसकारण संसार प्रभुलाई विश्वास नगर्ने मानिसको हृदयलाई चाहिँ उसले परमेश्वरको सत्यता नचिनोस् भनेर उसले मानिसको हृदयलाई चाहिँ के बनाएको छ अरे त अन्धो तुलाइदिएको छ भन्छ। तर क्रिस्चियनहरूको बिचमा चाहिँ शैतानले कसरी काम गर्दैछ भन्नुहोस् त। यसको पहिलो रणनीति चाहिँ हो तपाईँले आजको खण्डमा हेर्नु 6 अध्यायको 11 पदमा हेर्नु शैतानको युक्तिहरूको, दियाबलसको युक्तिहरू भने त द स्किम अफ द एनिमी। हाम्रो शत्रुको रणनीति चाहिँ स्किम चाहिँ त्यसको युक्ति भन्छौँ, त्यसको त्यो जाल झेल भने षड्यन्त्र चाहिँ त्यसको पहिलो षड्यन्त्र चाहिँ यो हो कि त्यसको तरिका चाहिँ हो मण्डलीमा विभाजन ल्याउनु। यसका प्रियहरू कतिजनाले मण्डलीमा विभाजन आएको पनि राम्रै भयो भन्छ तर प्रियहरू यो कहिले पनि परमेश्वरबाट होइन। विभाजन हो मानिसले गल्ती गरे तापनि एउटा ह्युमन एररहरू मानवीय गल्तीको कारण पनि परमेश्वर स्टिल मानिसलाई प्रेम गर्नुहुन्छ। त्यो ग्रेस परमेश्वरको अनुग्रह भनेको चाहिँ परमेश्वरले त्यो मान्छेलाई नष्ट गरिहाल्नुहुन्न तर परमेश्वर स्टिल आफ्नो कृपा देखाउनुहुन्छ किनकि हाम्रो परमेश्वर चाहिँ अनुग्रहले पूर्ण हुनुहुन्छ। त्यति मात्रै हो। तर विभाजन ल्याउने स्पिरिट चाहिँ तपाईँले कोरिन्थीको मण्डली हेर्नुहुन्छ चाहिँ त्यो मण्डली यति धेरै पवित्र आत्माको दान वरदानले भरिएको थियो। तपाईँले 12 अध्याय आउँदाखेरि चाहिँ 9वटै वरदानले लक्षप्रै भरिएको मण्डली थियो। तर पावलले भन्दछ 11 अध्यायको अन्त्यमा आएर को के म तिमीहरूको प्रशंसा गरौँ? अनि पावलले भन्छ म तिम्रो प्रशंसा गर्दिनँ किनकि तिमीहरूको बिचमा मतभेद छ भन्छ। 1 अध्याय हेर्नुहोस्, 3 अध्याय हेर्नुहोस्, सुरुबाटै मण्डलीमा विभाजन ल्याउने स्पिरिट चाहिँ त्यो चाहिँ दियाबलसको आत्मा हो। अनि त्यसलाई चाहिँ पावलले त्यसको युक्तिहरूको विषयमा भनेको छ। यसको प्रियहरू शैतानको युक्तिहरू कतिचोटि हामी बुझ्दैनौँ। यसका दोस्रो कोरिन्थी 2:11 हेर्नुहोस् त, शैतानले हामीलाई फसाउनु नपाओस् भन्छ। त्यसका युक्तिहरूको विषयमा हामी अनजान छैनौँ। आज धेरैचोटि हामी विश्वासीहरू चाहिँ शैतानले ल्याउने त्यसका युक्तिहरू, दियाबलसका युक्तिहरूमा हामी पराजित भएका छौँ। हाम्रो ज्ञानको अभावको, अज्ञानताको कारणले कतिचोटि हाम्रो सुपर स्पिरिचुअलिटीको कुरा, हाम्रो आत्मिक स्तरभन्दा पनि हामी यति धेरै आफूलाई आत्मिक सम्झन्छौँ कि हामीहरू सहजै पापमा फस्दछौँ। अनि विभाजनको कुरालाई हामी सहज रूपमा यो चाहिँ सामान्य कुरा हो अनि विभाजन गर्नको लागि हामी पछि पनि पर्दैनौँ। तर प्रियहरू शैतानको सबभन्दा ठुलो स्ट्राटेजी चर्चमा आज त्यो चाहिँ हो, त्यो चाहिँ विभाजन, डिभिजन चाहिँ शैतानको सबभन्दा ठुलो स्ट्राटेजी। संसारको मानिसहरूको लागि
मानिसहरूलाई सत्यता चिन्न नदिनु शैतानको स्ट्राटेजी हो। मण्डलीभित्र शैतानको स्ट्राटेजी चाहिँ डिभिजन हो, विभाजन नै हो। यसमा पावलले 4 अध्यायमा त्यो विषयमा तिमीहरू एकतामा हिँड्नु भनेर हो। यसमा मैले अस्ति तपाईँलाई भने एकता चाहिँ खोज्ने कुरा होइन, एकता चाहिँ इज नट अ मुभमेन्ट, यो अभियान होइन। एकता चाहिँ समूह बनाउने एकता होइन, एकता भन्ने कुरो चाहिँ हिँड्ने हो, युनिटी। किनकि ख्रिस्टले क्रुसमा हामीलाई एक गरिसक्नु भएको छ। वी आर युनाइटेड इन क्राइस्ट अन द क्रस अफ क्यालोरी। कलवरीमा नै ख्रिस्टले हामीलाई एक बनाइसक्नु भयो। हाम्रो युनिटी क्रुसमा भएको छ। अब युनिटी खोज्ने होइन, एकता खोज्ने होइन प्रियहरू, एकतामा हिँड्नुपर्छ हामीहरू। म सन्तोष भाइलाई प्रेम गर्छु, भाइलाई आदर गर्छु भन्ने भाइ र मैले लु हामी एक हुनुपर्छ भनिरहनु पर्दैन, किनकि म भाइलाई प्रेम गर्छु अनि त्यो नै मेरो एकता हो। किनकि परमेश्वरको स्पिरिटले हामीमा काम गर्छ। पावलले 4 अध्यायमा भन्छ नि, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैको एउटै पिता हुनुहुन्छ, एउटै पवित्र आत्मा हामीलाई पिउन दिनुभयो भनेर पावलले लेख्छ। त्यसो भने हाम्रो मिलाई विभाजन ल्याउने कुरा चाहिँ के छ त? के मैले भन्नुपर्छ सन्तोष भाइ तपाईँ टाइम पनि दिनुहुन्न, तपाईँ मसँग एकतामा हुनुहुन्न भन्नु मिल्दैन? पास्टर सन्तोषको आफ्नै व्यस्तता छ, हजुरको आफ्नै व्यस्तता छ, मेरो आफ्नै व्यस्तता छ, त्यसको अर्थ हामी एकतामा छैनौँ भन्ने कुरा चाहिँ होइन। एकता चाहिँ नारा होइन, एकता चाहिँ कुनै मानिसले बनाउने होइन, एकता चाहिँ क्रुसमा अघिबाटै ख्रिस्टले दिइसक्नु भएको छ। यसो लेट्स वक इन द्याट युनिटी। ख्रिस्टले जुन एकता हामीलाई क्रुसमा दिनुभयो त्यो एकतामा हामी हिँडौँ। म सन्तोष भाइको कहिले विरोधै गर्दिनँ भने हामी सधैँ एकतामा छौँ नि है। एक हौँ भनेर मैले भाइलाई रात दिन इमेल लेखिरहनु पर्दैन। तर किनकि परमेश्वरको आत्माले हामीलाई एक बनाइसक्नु भयो अनि त्यो एकतामा हामी हिँडिराख्न सकौँ। तर विभाजन चाहिँ शैतानको सबभन्दा ठुलो स्ट्राटेजी हो। यसको हामी त्योतिर पनि हेर्नेछौँ। आज हामीहरू एफिसी 6 अध्यायको 10 पददेखि 20 पदसम्म हेर्न गइराखेका छौँ र यहाँको अविभाजित मन मलाई दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु, किन एफिसीको पत्रको अन्तिम हामी क्लोजिङ गर्दैछौँ। यसका अघि हाम्रो 1 अध्याय चाहिँ परमेश्वरको आशिषको विषयमा छ अनि 2 अध्याय अनि 3 अध्याय चाहिँ हामीलाई ख्रिस्टमा हामीलाई दिनुभएको आशिषहरू, हामीलाई अन्धकारबाट उहाँको गजबको ज्योतिमा ल्याउनु भयो र अन्य जाति र यहुदीहरूलाई परमेश्वरले क्रुसमा नै मिलाप गराउनु भयो र हामी एकचोटि मरेका बेला उहाँले हामीलाई जीवित पार्नुभयो। यसकारण हामी एकतामा हिँड्नुपर्छ। परमेश्वरले यति धेरै हामीलाई आशिषहरू दिनुभयो भने हामी त्यो एकतामा निरन्तर हिँडिराख्नुपर्छ। हाम्रो परिवारहरू त्यो एकतामा हिँडिराख्नुपर्छ। अनि त्यस पछाडि आज खण्ड चाहिँ हामी हेर्दैछौँ, त्यो चाहिँ 6 अध्याय चाहिँ 10 देखि 20 सम्म चाहिँ त्यो चाहिँ हो हामी खडा हुनुपर्छ भन्ने विषयमा। क्रिस्चियनहरूले सामना गर्नुपर्ने आत्मिक लडन्तको निम्ति तयार हुनु भनेर पावलले आज हामीलाई यस्तो लाग्छ कि 6 अध्यायको 10 पददेखि 20 पदसम्म पढ्दै चाहिँ पावलले एउटा ठुलो बिकुल फुकिरहेको जस्तो लाग्छ हामीलाई। एउटा ठुलो तुरै फुकेर हामीलाई आह्वान गरिरहेका छौँ कि आत्मिक लडन्तको निम्ति तिमीहरू तयार हो भन्ने खालको एउटा मेसेज चाहिँ पावलले ठुलो तुरै फुक्दै बिकुल फुकेर पावल कराइरहेको जस्तो हामीलाई भान हुन्छ। ख्रिस्टले हामीलाई उहाँको बोलावटको योग्य जीवन जिउन मात्र होइन, तर त्यो महान आत्मिक लडन्तमा हामीलाई विजय भएर खडा भइराख्नको निम्ति पनि परमेश्वरले हामीलाई सक्षम तुल्याउनुहुन्छ भन्ने कुरा, यो सन्देश चाहिँ पावलले आजको खण्डमा हामीलाई दिइराखेका छन्। हामीलाई ख्रिस्टमा उहाँको बोलावटको योग्य जीवन जिउनलाई मात्र होइन, तर हामीहरू ख्रिस्टमा जीवनको अन्तिम साहससम्म आत्मिक लडन्तलाई जित्दै खडा भइराख्नको निम्ति पनि परमेश्वरले सधैँ हामीलाई सक्षम तुल्याउनुहुन्छ, अनुग्रह दिनुहुन्छ भन्ने सन्देश चाहिँ पावलले यहाँ लेख्दछन्। नरकका शक्तिहरूले मण्डलीको एकता टुटाउनलाई अनेक किसिमका मतभेद र झुटको बिउहरू जताततै छरिरहेको हामी देख्दैछौँ। सायद शिक्षाद्वारा पनि, विभिन्न गलत शिक्षाहरूद्वारा पनि विभिन्न प्रकारका झुटका बिउहरू जताततै दियाबलसले छरिरहेको हामी देख्दछौँ। यो मतभेदको कारण परमेश्वरको घरानाहरू आज भद्रगोल भएका छन्। परमेश्वरको नमुनाहरू आज विश्वासीले पछ्याउन छोडेका छन्। संसारका मोडलहरू आज विश्वासीले पछ्याइराखेका छन्। मानिसले निकालेका नमुनाहरू मान्छेले पछ्याइराखेका छन्। आज धेरैजना प्रभुका जनहरूले पनि ख्रिस्टको उदाहरणलाई पछ्याउन छोडेका छन्, किनकि यो नै शैतानको सबभन्दा ठुलो स्ट्राटेजी हो। मैले अघि तपाईँलाई जोन पाइपरको मण्डलीको अगुवाले भेटेको त्यो प्लेनमा भेटेको व्यक्तिको विषयमा तपाईँलाई कुरा गरेँ। संसारमा दियाबलसको पनि आफ्नो मुभमेन्टहरू चलाइरहेको छ। क्रिस्चियनको विरुद्धमा विभाजन ल्याउने स्पिरिटहरू संसारभरि एकबद्ध भएर लागिरहेका छन्। आज धेरै कतिजना विश्वासीहरू झुटा बोल्दछन्, गलत कुराहरू गरिरहन्छन्, गलत दुष्टताको पूर्ण कामहरूमा हिँडेका छन्। यसले पतनको बाटोतिर धेरैजनालाई दोहोऱ्याइरहेको हामी देखिरहेका छौँ। आज बाहिरी सतावट भन्दा पनि भित्री
मण्डलीभित्रबाट आउने झुटा शिक्षाले मण्डलीलाई नराम्रोसँग क्षति पुर्याएको हामीले देखिरहेका छौँ। यसकारण पावलले भन्छ हाम्रो लडाईँ चाहिँ, हाम्रो आत्मिक लडन त चाहिँ शारीरिक लडाईँ होइन, तर यो आत्मिक लडाईँ नै हो। त्यसो त परमेश्वरले हामीलाई यो लडाईँ जित्न र हाम्रो विश्वासमा खडा भइराख्नलाई परमेश्वरले आत्मिक हतियार पनि दिनुभएको छ। पावलले आजको खण्डमा 10 देखि 20 पदसम्मलाई आज हामी हेर्न गइरहेका छौँ। कसरी आत्मिक लडाईँ हामीले जित्नु पर्दछ, कसरी हामी आत्मिक लडाईँहरू जित्छौँ, त्यसको 3वटा हामी खण्डमा विभाजन गरेर हेर्नेछौँ। पहिलो कुरा चाहिँ 10 देखि 13 पदसम्म चाहिँ पावलले के भन्छ भन्दा चाहिँ हामी हाम्रो लडाईँलाई जित्नको लागि चाहिँ, आत्मिक लडाईँलाई जितेर खडा भइराख्नको लागि चाहिँ हामीहरू प्रभुमा बलियो हुनुपर्छ। 10 देखि 13 चाहिँ बी स्ट्रङ इन द लर्ड, प्रभुमा तिमीहरू बलियो हौ। दोस्रो कुरा चाहिँ 14 देखि 17 पदसम्म छ, तिमीहरू आत्मिक हतियार पहिरेर खडा हौ। दोस्रो 14 देखि 17 पदसम्म चाहिँ खडा हौ। र 18 देखि 20 पदसम्म चाहिँ प्रार्थनामा लागिरहौ। प्रार्थनाद्वारा पनि हामी यो लडाईँलाई घोषणा गर्दै प्रार्थनाद्वारा विजेता भएर जिराख्नको निम्ति पनि पावलले आह्वान गर्छन्। हामीहरू यो 3वटा खण्डमा 10 देखि 13 प्रभुमा बलियो भएर, दोस्रो चाहिँ आत्मिक हतियारहरू लिएर सुसज्जित भएर खडा हुनु, तेस्रो चाहिँ प्रार्थनाद्वारा। पहिलो रणनीति चाहिँ पावलले भनेको चाहिँ प्रभुमा बलियो भएर, अनि बलियो हुनलाई पावलले विशेष गरी आजको खण्डमा 10 देखि 13 पदसम्म चाहिँ पावलले 4वटा कारणहरू दिएका छन्। हामीहरू परमेश्वरमा बलियो हुनुपर्ने, ख्रिस्टमा अथवा परमेश्वरमा बलवान हो। अब अन्त्यमा प्रभु र उहाँको शक्तिमा सामर्थ्यमा, परमेश्वरको सामर्थ्यमा बलवान हो। परमेश्वरको सामर्थ्यमा बलवान हुनको निम्ति पावलले 4वटा कारणहरू दिएका छन्। अनि त्यो पहिलो कारण चाहिँ छ, त्यो किनकि पहिलो कारण चाहिँ हो किनकि परमेश्वर नै हाम्रो शक्तिको स्रोत हुनुहुन्छ। परमेश्वर नै हाम्रो शक्तिको स्रोत हुनुहुन्छ। प्रियहरू, तपाईँ र मेरो आफ्नो शारीरिक शक्तिद्वारा हामी यो लडाईँ जित्न सक्दैनौँ, हामी त्यसको लागि सक्षम छैनौँ। यसकारण हामीलाई परमेश्वरको शक्तिमा उहाँसँग निर्भर हुनुपर्ने जरुरी छ। यसको त्यो शक्ति चाहिँ के हो भन्दाखेरि चाहिँ पावलले चाहिँ त्यो शक्ति चाहिँ 1 अध्यायको तपाईँले 19 र 20 पदमा पढ्नु हो चाहिँ पावलले त्यो शक्तिको बारेमा पनि लेखेका छन्। 19 र 20 पदमा हेर्नुभयो चाहिँ विश्वास गर्नेको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीले जान्न सक, र यो शक्ति उहाँको मान सामर्थ्यको काम नै हो जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो। जब उहाँले ख्रिस्टलाई मरेकोबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। येशू ख्रिस्टको पुनरुत्थान चाहिँ संसारमा चाहिँ येशू ख्रिस्टको पुनरुत्थान चाहिँ संसारको सबैभन्दा ठुलो परमेश्वरको शक्तिको प्रदर्शन हो। अनि उहाँको पुनरुत्थानको शक्तिद्वारा उहाँले हामीलाई विजयको निम्ति अनुग्रह गर्नुहुन्छ। अनि तपाईँले पत्रुसले पछि गएर पहिलो पत्रुसको 1 अध्यायको तपाईँले 3 देखि पढ्दै जानुभयो भने चाहिँ त्यही पुनरुत्थानको शक्तिद्वारा उहाँले हामीलाई जीवित आशाको निम्ति नयाँ गरी जन्म पनि दिनुभयो। त्यति मात्र होइन, 4 पददेखि पत्रुसले भन्छ कि हाम्रो अनन्तता चाहिँ, हाम्रो भविष्य चाहिँ, नाश नहुने त्यो अनन्तता चाहिँ परमेश्वरको शक्तिद्वारा सुरक्षित भएको छ। हाम्रो इटर्निटी जो हामी अनन्तता उहाँसँग बिताउनेछौँ त्यो पनि परमेश्वरको शक्तिद्वारा उहाँले हामीलाई दिनुभएको छ। अनि त्यसको ग्यारेन्टी चाहिँ यही नै छ, हाम्रो अनन्तता चाहिँ हामी मृत्यु पछाडि जीवन छ भन्ने कारण, त्यसको प्रमाण चाहिँ के हो भन्दा चाहिँ येशूको पुनरुत्थान हो। किनकि येशूको पुनरुत्थानले एक दिन उहाँमा विश्वास गर्नेहरूको पनि पुनरुत्थान हुनेछ भन्ने कुरालाई चाहिँ सुनिश्चित गर्दछ। त्यो पुनरुत्थानको शक्तिको बारेमा पावल यहाँ लेख्दछ। यसका प्रियहरू, तपाईँ र मेरो विजय चाहिँ सुनिश्चित भएको छ। यसकारण हामी उहाँको शक्तिमा भर पर्नु पर्नेछ। त्यही शक्ति जसले येशूलाई मरेकाहरूबाट जीवित बनाउनु भयो, पावलले चाहिँ त्यही शक्तिको विषयमा अहिले यहाँ कुरा गर्दैछन्। यसका प्रियहरू, हामीहरू चाहिँ बलियो हुनको निम्ति पावलले आह्वान गरेको 4 कारण, पहिलो कारण चाहिँ किनकि हाम्रो शक्तिको स्रोत परमेश्वर नै हुनुहुन्छ। दोस्रो कुरा चाहिँ किनकि शैतानको युक्तिको विरुद्धमा खडा हुन सक्नलाई सारा हात हतियार प्रयोग गर्न भनिएको छ। दोस्रो कुरा चाहिँ शैतानको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई। ओके, शैतानको युक्तिहरू अथवा त्यसको स्किम, त्यसको स्ट्राटेजी, त्यसको तरिका, त्यसको रणनीति, त्यसको जाल, त्यसको षड्यन्त्र, त्यसको झेली खेल भनौँ, त्यसको विरुद्धमा हामीलाई लड्नको लागि चाहिँ हामीहरू परमेश्वरमा बलियो हुन आवश्यक छ। किनकि प्रियहरू, शैतानको युक्तिहरू चाहिँ, त्यसका षड्यन्त्र, त्यसको तरिकाहरू चाहिँ, स्ट्राटेजीहरू चाहिँ कहिलेकाहीँ हामीले बुझ्न सक्दैनौँ। यसका प्रियहरू, हामी यसका परमेश्वरको शक्तिमा हामी भर पर्नुपर्ने कुरा छ। आज इभन स्पिरिचुअल मान्छेहरू पनि प्रभुमा एकदम गहिरोसँग बढेको मान्छेहरू लडेको हामी देखिराखेका छौँ। किनकि कतिचोटि हामी शैतानको युक्तिहरूलाई हामी बुझ्दैनौँ, त्यसले हामीलाई कसरी पराजित गर्छ।
यसका प्रियहरू हामी परमेश्वरको शक्तिमा भएर खडा हुनुपर्छ। यसका शैतानको युक्तिको विरुद्धमा खडा हुन सक्नलाई हामीहरू परमेश्वरको शक्तिमा भर पर्नुपर्छ। तेस्रो कारण चाहिँ छ किनकि हाम्रो युद्ध मासु र रगतको विरुद्धमा होइन। आजको तपाईँले यस खण्डमा हेर्नुभयो भने चाहिँ 12 पदमा चाहिँ उसले त्यही भन्छ पौलले, किनकि हाम्रो युद्ध शरीर र रगतको विरुद्धमा होइन तर प्रधानताहरूको विरुद्धमा, शक्तिको विरुद्धमा, वर्तमानको अन्धकारका सांसारिक शासकको विरुद्धमा, स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा हो। यसका हाम्रो लडाई चाहिँ, हाम्रो युद्ध चाहिँ रगत र मासुको विरुद्धमा होइन। हामी मानिसहरू हाम्रा शत्रु होइनन् होइन। हामी कति हामी संसारको युद्धहरू हेऱ्यो भने चाहिँ मानिसले मानिसको विरुद्धमा शरीरका लडाइँहरू आज हामी देखिराखेका छौँ। तर बाइबलले हामीलाई दिएको युद्ध चाहिँ मानिसको विरुद्धमा होइन। मानिसहरू हाम्रो शत्रु होइनन्, देशका शासकहरू हाम्रो शत्रु होइनन्, तर स्पिरिचुअल्ली त्यो स्पिरिचुअल आत्मिक क्षेत्रमा काम गर्ने त्यो एउटा शक्ति छ जसको विरुद्धमा हामीहरू लडाईँ छेड्दछौँ। यसका प्रियहरू परमेश्वरको शक्ति बिना हामी यो लडाईँलाई जित्न सक्दैनौँ। र चौथो कारण चाहिँ भन्दछ कि हामी ख्रिस्टमा बलिया छौँ किनकि हामीसँग जुन हात हतियार दिनुभएको छ सो पूर्ण छ, पर्याप्त छ। यसकारण परमेश्वरले हामीलाई जुन हात हतियारहरू दिनुभएको छ, आत्मिक हात हतियार, हामीले लड्ने लडाइँहरू चाहिँ हामी तरवारले त लडाइँ लड्दैनौँ, हामी बन्दुक चलाउँदैनौँ, मिसिन गन चलाउँदैनौँ, हामी खुकुरी पनि प्रयोग गर्दैनौँ, तर हाम्रो लडाइँहरू चाहिँ आत्मिक भएको कारणले परमेश्वरले हामीलाई उहाँको आत्मिक हात हतियार दिनुभएको छ। नेपालीमा चाहिँ सारा हात हतियार भनेर लेखेको छ, त्यसको अर्थ यही नै, कम्प्लिट छ। परमेश्वरले जुन हात हतियार हामीलाई दिनुभएको छ त्यो चाहिँ पूर्ण छ, त्यसमा हामीले केही कुरा थप्न पर्दैन भन्ने कुरा छ। यसका दोस्रो कुरा चाहिँ आज खण्डमा 14 देखि 17 पदसम्म चाहिँ पावलले भन्छ त्यो चाहिँ आत्मिक हात हतियार भिरेर तिमीहरू चाहिँ खडा हौ। ओके, हामी त्यो विषयलाई अहिले हेर्न गइराखेका छौँ। पावलले यो पत्र लेखिरहँदा उनी रोमको कैदमा थिए, जहाँ उनले आफ्नो नजिक हात हतियार पहिरेर सुसज्जित भई उभिएको एउटा रोमी सिपाहीलाई देख्दछ। हरेक दिन पावलले देख्ने व्यक्ति चाहिँ, पावल चाहिँ रोमको जेलभित्र छन्, अँध्यारो कोठामा, अनि उनको कोठाको बाहिरपट्टि गेटमा उभिएको त्यो रोमी सिपाहीलाई देख्दछ उसले। अनि त्यो सिपाहीलाई हेरेर पावलले के भन्यो, एउटा एनालोजी भनौँ होइन, एउटा उपमा दिएर चाहिँ यो आत्मिक लडाईँको निम्ति जुन हतियारको विषय उनले लेख्दछन् त्यो सिपाहीको हात हतियारलाई उनले लिएर चाहिँ लेख्दछन्। त्यही तस्बिरलाई मनमा राखेर विश्वासीको आत्मिक हात हतियारको बारेमा उनले यो शिक्षा दिनलाई लेखिरहेका छन्। आत्मिक हात हतियार पहिरेर खडा हुन अघि तपाईँ र म एउटा आत्मिक लडन्तमा छौँ भन्ने सत्यतालाई स्वीकार गर्नुपर्छ। त्यसको निम्ति तयार हुन आवश्यक छ। यो खण्डलाई लिएर आज हामी हाम्रो विवाह, हाम्रो परिवार, हाम्रो मण्डलीलाई निहाल्दै यस खण्डलाई हामीहरू हेर्नेछौँ। आत्मिक लडन्त बारे 4वटा सत्यताहरू हामीले जहिले पनि अँगाल्नु खाँचो छ, स्वीकार गर्न खाँचो छ। पहिलो चाहिँ हो आत्मिक लडन्तमा छौँ भने वास्तविकलाई हामीले स्वीकार गर्नै पर्छ। हामीले विश्वास गरे पनि नगरे पनि सत्य कुरा यही नै हो कि हामी सबैजना जुन दिन हामीले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भने ग्रहण गर्यौँ त्यो दिन उसो हामीहरू एउटा आत्मिक लडन्तमा छौँ। यो सत्यतालाई हामीले स्वीकार गर्नै पर्छ। हाम्रो पुर्खा पहिलो हाम्रो मानिस आदम मात्र होइनन्, तर हामी सबै नै एउटा आत्मिक लडन्तमा छौँ। हाम्रो आत्मिक लडन्त येशूले कल्वरीमा जितिसक्नु भएको छ। त्यो विजयलाई स्वीकार गरेर हामीले विजय जीवनलाई विश्वासद्वारा जिउनको निम्ति दिनहु परमेश्वरले हामीलाई आह्वान गर्नुहुन्छ। यसको पहिलो चाहिँ हामी आत्मिक लडन्तमा छौँ भन्ने सत्यतालाई स्वीकार गर्नुपर्छ। दोस्रो कुरा चाहिँ हाम्रो शत्रुलाई चिन्नु। मानिसहरू हाम्रो शत्रु होइनन्, किन पावलले भन्छ हाम्रो अस्त्रहरू सांसारिक होइनन् तर किल्लाहरूलाई नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छन् भनी 2 कोरिन्थी 10:4 पदमा पावलले लेख्दछन्। किनकि हामीहरूका युद्ध शरीर र रगतको विरुद्धमा होइन तर प्रधानताहरू, शक्तिहरूको विरुद्धमा, अन्धकारका सांसारिक शासकहरू विरुद्धमा, स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक दुष्टका सेनाहरूको विरुद्धमा हामी त्यो लडाईँ लडिरहेका छौँ। अनि तपाईँले पहिलो पत्रुस 5:8 पढ्नु चाहिँ पत्रुस यसो भन्छ, जागर हो, सचेत रहो कि दियाबलस कसलाई भेटौँ र कसलाई खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजिन्छ। यसका विश्वासमा दह्रो भएर यसको विरोध गर, किनकि संसारभरि तिमीहरूका दाजुभाइहरू पनि यस्तै कष्टको अनुभव गरिरहेका छन्। तेस्रो कुरा चाहिँ आत्मिक लडाईँ चाहिँ आत्मिक हात हतियारद्वारा मात्र जित्न सकिन्छ। यो आत्मिक लडाईँ जित्नको लागि चाहिँ परमेश्वरले दिनुभएको आत्मिक हात हतियारद्वारा मात्रै यो लडाईँलाई हामी जित्न सक्छौँ। आत्मिक लडाईँ आत्मिक तवरले नै लड्नु पर्छ।
अनि त्यो चाहिँ परमेश्वरको तरिकाद्वारा लडाई लड्नलाई उहाँले हामीलाई एफिसी 6 अध्यायमा यो तरिका पनि दिनुभएको छ। अनि यसरी हामीहरू उहाँको तरिकाद्वारा परमेश्वरको तवरले यो आत्मिक लडन त हामी जित्नुपर्ने हुन्छ। अनि चौथो कुरा चाहिँ छ, त्यो सत्यता यो हो, हाम्रो आत्मिक लडाई ख्रीष्ट येशूले क्रुसमा नै जितिसक्नु भएको छ। प्रियहरू, आज खण्डमा 4 पटक पावलले खडा हो भनिकन दोहोर्याएका छन्। यसले यो कुरालाई जनाउँदछ कि हामीहरू खडा हुनु चाहिँ महत्त्वपूर्ण कुरा। आजको खण्ड चाहिँ यसका हामी चाहिँ स्ट्यान्ड फर्म अथवा खडा हुनु भन्ने विषयलाई हेर्दैछौँ। 4 पटक खडा हो भन्ने आज्ञा दिएको मुख्य कारण पनि हाम्रो विजय चाहिँ सुनिश्चित भएको छ। किनकि विश्वासद्वारा हामी ख्रीष्टले दिनुभएको विजयलाई विश्वासद्वारा हामीले अँगाल्नु पर्छ। येशूले क्रुसमा जे गर्नुभयो उहाँले सबै कुरा पूरा गर्नुभयो। यसका उहाँले क्रुसमा प्रार्थना गर्दा भन्नुभयो, अब सबै कुराहरू सिद्धियो। येशूले मुक्तिको सम्पूर्ण काम क्रुसमा सिद्ध्याउनु भयो। हामीले त्यसमा केही कुरा थप्न सक्दैनौँ, तर येशूले दिनुभएको विजयलाई लिएर हामीहरू सदा जिउनु पर्छ। हाम्रो हरेक दिनको जीवनमा ख्रीष्टले दिनुभएको विजयलाई हामीले अँगाल्नु पर्छ। यसको पावलले यो पनि भन्छ कि हामीहरू चाहिँ विजेताहरू भन्दा पनि महान छौँ। अनि यूहन्नाले पनि त्यही भन्छ, हामीले संसारलाई जितेका छौँ अनि संसारलाई जित्ने चाहिँ हाम्रो विश्वास हो भन्छ यूहन्नाले। पहिले यूहन्ना 5 अध्यायको 4 र 5 पदमा हेर्नुहुन्छ हैन, हामीले संसारलाई जितेका छौँ भन्छ। संसारिक दृष्टिकोणले हेर्दा त यूहन्नाले त्यो मान्छेले कसरी जित्यो होला, एउटा गरिब मान्छे, असफल मान्छे, यूहन्नाले कसरी त्यो दाबी गर्न सक्छ भन्ने लाग्छ। तर प्रियहरू, यूहन्नाले यो कुरालाई आत्मिक दिलले बुझ्दछ। यसकाले भन्छ हामीले संसारलाई जितेका छौँ, हामी विजेताहरू भन्दा पनि महान छौँ। अनि त्यो विजय चाहिँ संसारलाई जित्ने विश्वास नै हो। संसारलाई जित्ने त्यो महत्त्वपूर्ण कुरा चाहिँ विश्वास हो। अनि त्यो विश्वास चाहिँ ख्रीष्टले क्रुसमा हाम्रो लागि जे गर्नुभयो त्यो कुरामाथि विश्वास गर्नु। दाजुभाइ दिदीबहिनीहरू, हामीले त्यो लडाई चाहिँ आत्मिक लडाईमा चाहिँ हामीहरू, पावलले के भन्दैछ भने त्यो उभिरहेको सिपाहीलाई देखेर पावलले हेर्दछ, त्यो सिपाही चाहिँ सम्पूर्ण हात हतियार लिएर चाहिँ खडा भएको छ। त्यो सिपाही चाहिँ हतियार लिएर भित्ता काट्दै गरेको देख्नुहुन्न। पावलले त्यो सिपाहीलाई चाहिँ सम्पूर्ण हात हतियार लिएर खडा भएको देख्दछ। अनि पावलले भन्छ हामीलाई पनि आत्मिक गतिले खडा हो भन्छ। त्यसको अर्थ चाहिँ किन खडा हो भनेको चाहिँ, किनभने हाम्रो युद्ध चाहिँ येशूले कल्वरीमा जितिसक्नु भयो। अब हामीले त्यो युद्ध फेरि जितिरहनु पर्दैन। येशूले गरेको काम अपुरो छ, अब म फेरि लडाई गर्छु र जित्छु भन्ने कुरा चाहिँ होइन। ख्रीष्टले जे गर्नुभयो कल्वरीमा उहाँले पूरा गर्नुभयो। अनि त्यो कुरालाई हामीले विश्वास गरेर जिउनु हो। यसकारण शैतानलाई म काट्छु भनेर तपाईँ अगाडि नबढ्नुहोस् प्रियहरू। तपाईँहरू हाम्रो शक्तिले शैतानलाई पराजित गर्न सकिँदैन। शैतान त कल्वरीमा हारिसकेको छ। अनि तपाईँ र मैले त्यो कुरालाई विश्वासद्वारा हृदयमा लिएर जिउनु पर्छ। धेरैजना विश्वासीहरू चाहिँ शैतानलाई खेद्नलाई दगुरिरहेका हामी देख्छौँ होइन। तर प्रियहरू, तपाईँ र मैले शैतानलाई पराजित गर्नु पर्दैन। किन क्रुसमा नै येशूले शैतानलाई 2000 वर्ष अगाडि उहाँले क्रुसमा शैतानको शिर कुच्याउनु भएको छ। उत्पत्ति 2 अध्यायको 15 पद 3 अध्यायको 15 पदको प्रतिज्ञा पूरा भयो। स्त्रीको सन्तानले तेरो शिरलाई कुच्याउने छ। कल्वरीमा येशू कल्वरीमा मर्नु भए तापनि उहाँ मृत्युबाट बौरी उठ्नुभयो। उहाँको मृत्यु चाहिँ वास्तवमा भनेपछि उहाँको कल्वरीको मृत्यु चाहिँ संसारको निम्ति विजयको निम्ति नभए तापनि हामी विश्वास गर्नेको निम्ति विजयको एउटा चिन्ह पनि हो। यसका प्रियहरू, कसैले यसरी भनेको छ, रक्तम्य कल्वरी नै, द ब्लडियस कल्वरी इज नट द फाइनल गस्पल। रक्तम्य कल्वरी, रगतले भरिएको कल्वरी नै अन्तिम सुसमाचार होइन। किनकि येशू ख्रीष्ट क्रुसमा रहिरहनु भएन। किनकि उहाँले मृत्युलाई जित्नुभयो, बौरी उठ्नुभयो। कबरले उहाँलाई रोक्न सकेन अनि चिहानले उहाँलाई थुन्न सकेन। उहाँ बौरी उठ्नुभयो। अनि यसैले इतिहासलाई परिवर्तन गर्यो। आज संसारको इतिहासलाई एडी र बीसीमा विभाजित गर्यो येशूको आगमन, उहाँको मृत्यु र पुनरुत्थानले। मान्छेले माने पनि नमाने पनि यथार्थ यही नै हो। येशूको यस संसारको आगमनले इतिहासलाई विभाजन गरिदियो। प्रियहरू, परमेश्वरलाई धन्यवाद होस्, येशूले कल्वरीमा जे कुरा गर्नुभयो। इभन येशूलाई पिलातसले मारे तापनि, कयफसले पिलातसद्वारा येशू ख्रीष्टले मृत्युदण्ड पाउनु भए तापनि बाइबलले त्यसो भन्छ यो त परमेश्वरको अनन्तको योजना थियो।
अनि ख्रीष्टको मृत्यु पनि परमेश्वरको योजना थियो। यसकारण प्रियहरू, क्रुस चाहिँ हाम्रो लागि विजयको चिन्ह। संसारले क्रुसलाई हारको चिन्ह सम्झे पनि क्रुस चाहिँ हाम्रो लागि विजयको चिन्ह हो। यसका त्यो विजयलाई हामीले स्वीकार गर्नुपर्छ। अब हामीले लडाई जित्छु भनेर हिँडिराख्नु पर्ने जरुरी छैन। ख्रीष्टले क्रुसमा लडाई चाहिँ जितिसक्नु भयो। अब त्यो चाहिँ केवल हामीले विश्वास गरेर त्यो लडाईलाई ख्रीष्टले जित्नु भएको कारणले प्रभु तपाईलाई धन्यवाद, तपाईले मेरो निम्ति विजय गरिसक्नु भएको छ। त्यसको लागि चाहिँ हामी केवल अब खडा हुनुपर्ने कुरा हो। यसका प्रियहरू, म शैतानलाई हराउँछु, नष्ट गर्छु भनेर हामी हिँड्नुपर्ने जरुरी छैन। शैतान त क्रुसमा नै हारिसकेको छ। तर त्यो विजय चाहिँ पूर्ण रीतिले हामीले त्यो रियलाइज गर्न नसकेको कारणले त्यो विजयलाई चाहिँ हामीले पूर्ण रीतिले अनुभव गर्नको लागि चाहिँ हामी खडा भएर विश्वासमा जिउनु पर्ने कुरा छ। यसका प्रियहरू, दियाबलसले संसारभरका मानिसहरूलाई उद्धार र छुटकारा येशू ख्रीष्ट बाहिर खोज्नलाई आकर्षण गरिरहेको छ। संसारभरका धर्महरू, बौद्धिक दर्शनहरू, शिक्षाहरू मानिसको मनलाई ख्रीष्ट बाहिर गएर मुक्तिलाई खोज्नको निम्ति भ्रमित पार्ने एउटा मार्गहरू, शिक्षाहरू मात्र हुन्। म फेरि तपाईलाई दोहोऱ्याउन चाहन्छु, दियाबलसले संसारभरका मानिसहरूलाई उद्धार र मुक्ति चाहिँ ख्रीष्ट येशूदेखि बाहिर खोज्नलाई आकर्षण गरिरहेको छ। संसारभरका धर्महरू, बौद्धिक दर्शन, ज्ञानहरू र शिक्षाहरूले मानिसहरूको मनलाई ख्रीष्ट बाहिर गएर मुक्तिलाई खोज्नलाई भ्रमित पारिरहेछ। त्यसको निम्ति हामीले तलका यी हाततिर पहिरेर विश्वासमा खडा भएर विश्वासमा खडा हुनको निम्ति पावलले आह्वान गर्दछन्। अब हामीहरू त्यस पछाडि चाहिँ 14 देखि 17 पदसम्मको आत्मिक हाततिरको बारेमा हेर्नेछौँ। पहिलो कुरा चाहिँ पावलले लेख्दछ चाहिँ सत्यताको पेटी। पावलले यहाँ आत्मिक युद्धको निम्ति सत्यताको पेटीलाई पहिलो स्थानमा राखेका छन्। एउटा सिपाहीले पहिरने पेटी तपाईले याद गर्नु सक्नुहुन्छ। त्यो चाहिँ पावलले चाहिँ सत्यताको पेटीसँग तुलना गरेका छन्। पावलले एउटा रोमी सिपाहीले भिरेको त्यो लगाएको त्यो पेटीलाई लिएर चाहिँ आत्मिक रीतिले त्यो सन्देश दिनको लागि चाहिँ उनले त्यसरी लेख्दैछन्। पावलले पेटीबाट सुरु गर्दछन् आफ्नो आत्मिक हात हतियारको विषयमा वर्णन गर्दा चाहिँ पेटी जस्तै सबै हतियारलाई एकसाथ कम्मरमा बाँधेर थामी राख्दछ। विश्वासीहरूको निम्ति पनि त्यो पेटी जो सत्य हो, जो परमेश्वरबाट आउँछ, किनकि दियाबलसले उत्पत्तिको समयबाट नै झुटको भाषा प्रयोग गरिरहेको थियो। पावलले यहाँ किन सत्यताको पेटी पहिरन आज्ञा गर्दछन् त? किनकि पेटीले नै एउटा सिपाहीको पेन्ट र सम्पूर्ण हात हतियारलाई दरोसँग पक्रिराख्न मद्दत गर्दछ। पेटी खुस्कियो भने तपाईले याद गर्नुहुन्छ, अन्य सबै पोसाकहरूलाई मानिसले सम्हाल्न सक्दैन। त्यो त शरम मान्नु पर्ने कुराहरू हुन्छ। यसो पावलले चाहिँ विश्वासीहरूको पहिलो हतियार चाहिँ सत्यताको पेटी, त्यसको अर्थ यही हो, सत्यतामा जिउनु हो। यसका येशूले यसो भन्नुभयो, तिमीले सत्यलाई चिन्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। दाजुभाइ दिदीबहिनीहरू, यसकारण पावलले 4 अध्यायमा के भन्छ भन्दा चाहिँ 4 अध्यायको 25 मा यसका झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोलोस् भन्छ। दाजुभाइ दिदीबहिनीहरू, आज हामी झुट बोल्दैछौँ भने हामीले आत्मिक हात हतियार पहिरेका छैनौँ। जो चाहिँ पहिलो हतियार त्यो चाहिँ सत्यताको पेटी हो। जुन दिन हामी झुट बोल्छौँ नि प्रियहरू, एक दिन हाम्रो जान खुसेको हामीलाई थाहा हुँदैन। झुट बोलेर पैसा कमाउने मान्छेहरू, झुट बोलेर गलत प्रकारको इन्फर्मेसन दिएर मानिसहरूलाई आकर्षण गर्न खोज्ने ती तरिकाहरू एक दिन बाहिर प्रकट हुने नै छन्। यसको बाइबलमा यसरी पनि लेखिएको छ, अँध्यारोमा गरेका, गुप्तमा गरेको एक दिन धुरीबाट प्रचार गरिनेछ। हामीले जे झुट कुराहरू गरेर जे कुरा गर्न खोजिरहेका छौँ त्यो चाहिँ प्रकट हुनेछ। म धेरैजना व्यक्तिलाई मैले जीवनमा भेटेँ। मेरो जीवनमा सबभन्दा म जवान अवस्थामा त्यति बेला भर्खर सेवाकामा आएको थिएँ। किरण मोक्तान भन्ने भन्नु चाहिँ उहाँले सिक्किमबाट आएको भन्नुहुन्थ्यो, तर उहाँ होइन रहेछ, सिलगढी कता उहाँ बस्नु हुँदो रहेछ। अनि बिहा गरेको पनि छैन भन्नुभएको थियो। उहाँको 3 जना नानी पनि रहेछन्। अनि उहाँले चाहिँ मलाई भेट्नुभयो र मैले भने तपाईँ कहाँबाट आउनुभएको? म यसरी आएको भन्ने उहाँले सिक्किमबाट आएको भन्नुभयो, तर खास सिक्किमको मान्छे चाहिँ होइन रहेछ उहाँ है। त्यो पनि पहिलो कुरा उहाँले झुट बोल्नुभयो, ठाउँ नै झुट बोल्नुभयो। दोस्रो कुरा चाहिँ मैले थुप्रो क्रिस्चियनहरू गीत बनाएको छु भने थुप्रो गीत गाउनुभयो, त्यो बेलाको थुप्रो गीतहरू, पछि त त्यो गीत पनि उहाँले बनाउनु भएको होइन रहेछ।
अनि उहाँले गवाई दिनुभयो, यस्तो ठुलो रोगबाट निको भएको गवाई उहाँले बाँड्नुभयो। त्यो गवाई सुनेर हाम्रो मण्डलीको विश्वासी धुरु धुरु रहे। मैले कहिले पनि देखेको थिइनँ हाम्रो चर्चको विश्वासी रोएको, गाउँको कुरा गरेको मैले। भरे त्यो सबै गवाईहरू चाहिँ फेक गवाई रहेछ। उहाँको कुनै पनि गवाई त्यो रोगहरू जो उहाँले भन्नुभएको थियो केही पनि रहेन रहेछ। अनि मैले त्यो चौथो कुरा उहाँले झुट बोल्नु भएको थियो चाहिँ मैले विवाह गरेको छैन भनेर, मलाई एउटा केटी पनि खोजिदिनु पर्यो भने। त्यो बेला उहाँ 38-39 वर्ष हुनुहुन्थ्यो। अनि पछि थाहा भयो, एक दिन पत्रीको एउटा प्रो कन्फरेन्समा उहाँलाई बोलायो। अनि त्यस पछाडि मैले लिएर पत्री जाँदै थिएँ, एउटा पास्टरले एउटा विश्वासीले आएर चाहिँ उहाँलाई घाँटीमा समातेर रोडमै कुट्नु थाले। अनि म पनि 3 छक परेँ, के भयो भनेर। पछि थाहा भयो त्यो मान्छेको पैसा खाएर हिँडेको रहेछ झुट बोलेर। अनि पत्री बजार पुगेको मात्रै थिएँ, एउटा चिया पसलमा लिएर मैले चिया मात्रै खुवाउन आँटेको थिएँ। मैले त खालि त्यो उहाँलाई त्यहाँसम्म लगिदिने मेरो जिम्मेवारी थियो। म एकदम जवान केटा थिएँ। त्यो पसलले देख्ने बित्तिकै उहाँ भाग्नुभयो। मैले पनि सोचेँ के भयो, अचानक चिया नखाइ भाग्नुभयो। त्यो मान्छेसँग उहिले 10 वर्ष अगाडि नै 20,000 रुपियाँ लिएको रहेछ आइसी। अनि त्यो दोकानेले यो मान्छेलाई खोजिरहेको रहेछ। अनि त्यो कुराबाट मलाई थाहा भयो उहाँले जति पनि काम गर्नुभयो सबै कुरा गलत थियो। अनि एक दिन प्रियहरू, जब हामी सत्यमा जिउँदैनौँ प्रियहरू, त्यसले हामीलाई शरम र लाज ल्याउँछ। यसका प्रियहरू, एज अ क्रिस्चियन हामी जे हो त्यही जिउनुपर्छ। याकुबले भन्छ डबल दोधार के दोमनको नहो भन्छ, कारण त्यो दोमनको भने त्यो डबल स्ट्यान्डर्ड भन्छ न, डबल माइन्डेड पनि भन्छौँ। क्रिस्चियन जीवन चाहिँ सत्यतामा जिउने जीवन हो। किनकि जुन सत्यता उहाँले हामीलाई दिनुभयो, पावलले त्यो सत्यलाई तिमीले जान्न सक, येशूले त्यही भन्नुभयो, सत्यलाई तिमीले जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। आज प्रियहरू, हामी सत्यलाई पाएर स्वतन्त्र भएको मान्छेहरू पनि झुट बोल्दैछौँ। तर प्रियहरू, त्यो झुटले एक दिन हामीलाई ध्वस्त बनाउनेछ। अनि उहाँलाई त्यस पछाडि चाहिँ उहाँ नेपालबाट त्यहाँबाट उहाँले हिँड्नु भएको, अहिलेसम्म मैले भेटेको छैन उहाँलाई। अनि पछि मैले थाहा भयो उहाँ चाहिँ सिलगढीदेखि त माथि कतातिर बस्नु हुँदो रहेछ, उहाँको 3 जना नानीहरू पनि रहेछन्। अनि उहाँलाई पछि पत्ता लाग्यो, मैले फोटोहरू देखाएपछि चाहिँ त्यहाँको एकजना अगुवाले भन्नु, उहाँलाई राम्रो चिन्छु, उहाँको परिवारलाई चिन्छु, उहाँको श्रीमती नानीहरू चिन्छु भन्नु। उहाँलाई अहिलेसम्म मैले भेटेको छैन। तपाईँले नाम सुन्नु भएको होला, सुन्नु भएको छैन। उहाँको नाम चाहिँ किरण मोक्तान। खास चाहिँ उहाँको त्यो पहिलो कुरा, उहाँको नाम किरण पनि होइन रहेछ, उहाँ मोक्तान पनि होइन। ऊ 5औं झुट चाहिँ त्यो भयो। उहाँले आफ्नो जात पनि झुट बोल्नु भयो। दाजुभाइ दिदीबहिनीहरू, हामी होला हामीले ठुलो सेवाकाई गरौँला, तर प्रियहरू हामीले झुट बोलेर सेवाकाई गर्नु हुँदैन। यदि मान्छेलाई थाहा हुन्छ त्यो झुटहरू। ख्रिस्टले हामीलाई स्वतन्त्र गर्नुभयो, तर स्टिल हामीहरू त्यो बन्धनभित्रै छौँ, हामी त्यो झुट बोल्छौँ। यसमा जोन मेकार्थले के भन्छ भन्दाखेरि चाहिँ मलाई साह्रो मनपर्ने त्यो उनको भनाइहरू छ। इसाईहरूले शब्दहरूद्वारा मात्र शैतानसँग आम्ने सामने हुन कोसिस गर्नु चाहिँ शक्तिलाई खेर फाल्नु हो, वास्तविक युद्धलाई व्यवस्था गर्नु हो। हामीहरू शैतानलाई परिवर्तन गर्न बोलाइएका होइनौँ, तर पापीहरूलाई उहाँमा फर्काइ ल्याउनलाई हामीहरू बोलाइएका हौँ। हाम्रो युद्ध त मानिसहरू र शैतानले छरेका झुटा विचारहरू, झुटा शिक्षाहरू, संसारले दिएका झुटा विश्वासको विरुद्धमा हो। त्यसलाई हामीले चिर्नु हाम्रो पहिलो जिम्मेवारी हो। यसका प्रियहरू, हाम्रो बोलावट चाहिँ शैतानलाई परिवर्तन गर्नलाई होइन, तर त्यसले छरेको झुटहरूलाई चिर्नलाई परमेश्वरले बोलाउनु भएको छ। अनि त्यसको लागि तपाईँ र म आफै चाहिँ सत्यमा जिउन आवश्यक छ। यदि हामी सत्यमा हिँडेनौँ भने त हाम्रो जीवन यदि शरम मर्दो जीवन जिउनेछौँ। के प्रियहरू, हाम्रो विवाहमा हामी सत्य बोल्दैछौँ। इभन हाम्रो श्रीमान श्रीमतीको बिचमा तपाईँले त्यो लगेको 2000 कहाँ खर्च गर्नुभयो भनेर तपाईँको श्रीमतीले बेलुका सोधिन् भने तपाईँ भन्नको लागि तयार हुनुहुन्छ, हुनुहुन्न? तिमीलाई किन चाहियो, किन किन व्याख्या गर्नुपर्ने? त्यो पैसा मैले ब्याङ्कमा राखेँ नभन्नुहोस्। तपाईँले अघि नै अरू काममै खर्च गर्नु, झुट बोल्नु भने थाहा पाइहाल्छ श्रीमतीले। के तपाईँ र म झुट सत्य कुरा भन्नको लागि तयार छौँ? माफ गर, मैले आज त्यो 2000 को चाहिँ गएर जुत्ता किने भन्दा के भनेर भोलि श्रीमतीले देखिहाल्छ। तपाईँले जतिसुकै टालटुल गर्नु खोजे पनि थाहा भइहाल्छ त्यो कुराहरू। प्रियहरू, तपाईँ र मैले याद गर्नुपर्ने, एज अ क्रिस्चियनहरू हामी सत्यतामा जिउन सकौँ, किनकि उहाँ सत्य हुनुहुन्छ। यसको येशूले भन्नु, बाटो सत्य र जीवन म हुँ। तपाईँ र मैले याद गर्नुपर्ने चाहिँ उहाँ चाहिँ बाटो देखाउनलाई आउनुभएको व्यक्ति होइन, तर उहाँ नै बाटो हुनुहुन्छ। उहाँ सत्य चिनाउनलाई आउनुभएको होइन, तर उहाँ नै सत्य हुनुहुन्छ। उहाँ जीवनको मार्ग देखाउन आउनुभएको होइन, तर उहाँ नै जीवन हुनुहुन्छ। यसको पावलले भन्छ ख्रीष्ट नै मेरो जीवन हुनुहुन्छ।
प्रियहरू, तपाईँ र मैले उहाँलाई कसरी चिनेका छौँ? ख्रिस्टलाई तपाईँले कसरी चिन्नुहुन्छ? बाइबल यसो भन्छ, उहाँ सत्य हुनुहुन्छ र उहाँमा कुनै झुट छैन। ख्रिस्ट बाहिर कुनै पनि सत्यता छैन। यसकारण ख्रिस्टमा भएर मात्र हामी त्यो सत्यतालाई पाउन सक्छौँ। दोस्रो, अब त्यसमा हामी दोस्रो सत्यताको पेटी पछाडि दोस्रो चाहिँ धार्मिकताको छातीपाता। यहाँ धार्मिकता भन्नाले चाहिँ परमेश्वरसँगको सठिक हिँडाइ भन्ने बुझिन्छ। परमेश्वरसँगको राइट लिभिङ, राइट वक, परमेश्वरसँगको सठिक हिँडाइलाई चाहिँ हामी वास्तवमा धार्मिकता भन्दछौँ। हामीहरू विश्वासद्वारा परमेश्वरमा धर्मी ठहरिएका छौँ। रोमी 5:1-9 अनुसार ख्रिस्ट हाम्रो खातिर पाप बनेर हाम्रो निम्ति धार्मिकता कमाइदिनु भयो। दोस्रो कोरिन्थी 5:21 पावल यहाँ धार्मिकताको छातीपाता लगाउनु भनेका छन्, जुन चाहिँ सिपाहीको मध्य भागको शरीरमा विशेष गरी मुटु र जति पनि यो फोक्सो यो भागलाई बचाउनको लागि सुरक्षित दिनलाई प्रयोग गरिन्छ। यसले शत्रुले हान्ने बाणहरूबाट मुटुमा हुने सुरक्षा गर्ने कुरा हामी देख्दछौँ। धार्मिकताको छातीपाता, शिल्ड अफ राइचियसनेस, परमेश्वरको दृष्टिमा सठिक जीवन जिउने कुराबाट हाम्रो हृदयमा शत्रुले ल्याउने आक्रमणबाट हामीहरू सुरक्षित राखिनेछौँ। पाप चाहिँ धार्मिकताको विपरीत शब्द हो। छातीपाता हामी आफै जानेर लगाउँदैनौँ, तर उहाँ हामीलाई सधैँ प्रयोग गर्न आज्ञा गर्नुहुन्छ। हामी सधैँ बिर्सिरहने हो नि त। यसकारण पावलले हामीलाई सम्झना गराउँदछन्। यसको ख्रिस्टमा धर्मी ठहरिएको कारण एकले अर्कोलाई धर्मी मानिसको रूपमा पनि हामीले देख्नु पर्दछ। यसको प्रियहरू, त्यो धार्मिकताको छातीपाताले जहिले पनि हाम्रो हृदयलाई सुरक्षित गर्ने कुराहरू। प्रियहरू, जब तपाईँ र म परमेश्वरको दृष्टिमा सठिक जीवन जिउँदछौँ, जब तपाईँ र म सत्यतामा जिउँदछौँ, त्यसले हाम्रो हृदयलाई पनि सुरक्षित राख्छ। शत्रुले ल्याउने आक्रमणहरूले हामीलाई छुन सक्ने छैन। हाम्रो विरुद्धमा जतिसुकै मानिसले षड्यन्त्र गरे पनि हामीलाई तिनीहरूले कहिले पनि दोषी ठहराउन सक्ने छैनन्, किनकि जब हामी सत्यमा जिउँछौँ। एकदम भन्छ नि होइन, नबिराउनु नडराउनु भन्ने। जब हामीहरू गलत बाटोमा हिँड्दछौँ प्रियहरू, त्यसले एक दिन हामीलाई हाम्रो हृदयलाई पनि त्यसले आक्रमण गर्नेछ। यसलाई शैतानको ती सम्पूर्ण आउने ती कुराहरूबाट हाम्रो हृदयलाई सुरक्षित राख्नु महत्त्वपूर्ण कुरा छ। यसमा पावलले चाहिँ धार्मिकताको छातीपाता लगाउनु भनेका छन्। यसको जहिले हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो हृदयमा हामीले सधैँ महसुस गर्नुपर्ने कुरा चाहिँ ख्रिस्टले मलाई धर्मी ठहराउनु भएको छ। यसकारण म चाहिँ ख्रिस्टद्वारा धर्मी ठहरेको व्यक्ति हुँ भन्ने कुरालाई जहिले पनि हाम्रो हृदयमा हामीले सम्झिराख्नुपर्ने कुरा छ। यो चाहिँ मेरो कर्मले होइन, तर ख्रिस्टको अनुग्रहद्वारा उहाँले मलाई धर्मी ठहराउनु भयो। त्यस पछाडि तेस्रो कुरा चाहिँ, तेस्रो हतियार चाहिँ मिलापको सुसमाचारको जुत्ता अथवा परमेश्वरको शान्तिको मिलापको सुसमाचारको जुत्ता। ओके, कति ठाउँमा चाहिँ रिकन्सिलिएसन पनि भनेको छ। अङ्ग्रेजी शब्द हेऱ्यो भने चाहिँ त्यो चाहिँ मिलापको सुसमाचारको जुत्ता पनि भनेर नेपालीमा अनुवाद गरिएको छ। सुसमाचारको जुत्ता जसलाई आत्मिक हतियारको रूपमा प्रयोग गरिएको छ, यो हास्यास्पद लागे तापनि एउटा सिपाही जुत्ता बिना कल्पना हामी गर्न सक्दैनौँ। जब हामीले शुभ सन्देशमाथि विश्वास गर्यौं तब हाम्रो जीवन परिवर्तन भयो। सन्देश चाहिँ एउटै छ, येशूको क्रुसको बलिदान, उहाँको पुनरुत्थान, जसले मानव जीवनको निम्ति आशा र अनन्त जीवन प्राप्य भएको छ। त्यही सुसमाचारको घोषणाद्वारा नै हामी परमेश्वर र मानिसको बीचमा मिलाप ल्याइराख्ने काम गर्दछौँ। जुत्ताले चाहिँ कम चोट र जोखिमपूर्ण काम गर्नको निम्ति मद्दत गर्दछ। हामी जहाँ जान्छौँ हामीमा भएको सुसमाचारको खातिर हामीले मिलाप र शान्तिलाई बोकेर हिँड्नु पर्दछ। साथै हामीलाई शान्तिमा जिउनलाई पनि परमेश्वरले बोलाउनु भएको छ। यसका तपाईँले पवित्र आत्माको फलभित्र हेर्नुहुन्छ, शान्ति पनि छ पवित्र आत्माको फलभित्र। यसका हामी जहाँ जान्छौँ परमेश्वरले हामीलाई शान्तिमा जिउनको निम्ति बोलाउनु भएको छ। उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ भन्छ पावलले। ख्रिस्ट नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामीलाई मिलाप पनि गराउनु भयो। पास्टर रिक एजलले एउटा कथा भन्नुभएको मलाई याद हुन्छ। एकजना मानिसले आफ्नो पारिवारिक डाक्टरलाई जाँचको निम्ति ऊ आफ्नो क्लिनिकमा गए अनि डाक्टरले सोधे, पारिवारिक डाक्टर फ्यामिली डाक्टरका उनी गए। पास्टर रिक एन्जलले लेखेको एउटा स्टोरी है त ल। एकजना व्यक्ति चाहिँ आफ्नो फ्यामिली डाक्टरलाई चेकअप गराउनको लागि गए। डाक्टरले उनलाई सोधे, तपाईँलाई के समस्या भएको?
के हुन्छ तपाईलाई, किन तपाईँ के भएर देखाउन आउनु भएको भनेर सोध्छ। डाक्टरले सोध्नुहुन्छ अनि उनले भने, डाक्टरलाई भने म जहाँ हेर्छु त्यही समस्या देख्छु डाक्टर साहब, मेरो व्यवसायमा समस्या देख्छु, मेरो घरमा समस्या देख्छु, जहीँ त्यही समस्या भएको देख्छु, मेरो समस्या मेरो जीवनभरि मेरो शरीरभरि समस्या देख्छु भन्छ। डाक्टरले सबै शरीरको जाँच गरिसकेपछि भने तपाईको शरीरमा कहीँ पनि समस्या भएको म पाउँदिन, त्यसको ठिक विपरीत तपाईभित्र भएको पीडा र चोटहरू मैले पत्ता लगाएँ, डाक्टरले उसलाई भन्दछ। अनि बिरामीले भने ठिकै छ डाक्टर साहब, मलाई त्यसो भए यो जति पनि समस्या छ यो यसको कम हुने औषधि लेखिदिनुहोस् भनेर उसले भन्छ। तपाईँ चाहिँ के चाहनुहुन्छ, डाक्टरले सोधे, तपाईँ के चाहनुहुन्छ? अनि त्यो व्यक्तिले भन्छ मेरो जीवनमा अशान्ति छ, यसकारण तपाईँले मलाई त्यो औषधि लेखिदिनुहोस् न। डाक्टरले एकछिन बसेर प्रेस्क्रिप्सनमा उनको कागजमा त्यो प्रेस्क्रिप्सनमा उनले लेख्न सुरु गरे अनि त्यो बिरामीलाई दिए। अनि डाक्टरले लेखिदिएको त्यो प्रेस्क्रिप्सन त्यो कागज बोकेर उनी दगुरेर गाडी हुर्काएर दबाई दोकानतिर गए। नजिकैको औषधि पसलमा गएर उनले त्यो प्रेस्क्रिप्सन औषधि पसलेलाई देखाए। औषधि पसलेले त्यो औषधि उनको पसलमा छैन भनेर उनलाई फिर्ता गरिदियो। बिरामीले भने त्यो पसलेले औषधि पसलेलाई रिसाउँदै त्यो बिरामीले भने कस्तो हो तपाईँ औषधि पसल सुरु गरेर पनि औषधि छैन भन्नुहुन्छ, के तपाईँ औषधि बेच्नुहुन्न कि क्या हो, किन तपाईँले यो औषधि छैन भनेको? यो औषधि पसलले भन्यो माफ गर्नुहोस् महाशय, तपाईँको लागि यो औषधि यहाँ छैन, तपाईँलाई जुन डाक्टरले यहाँ लेखेको औषधि तपाईँकै घरमा छ भनेर उसले भनेछ। अनि त्यो मान्छे पनि छक्क पर्यो, तपाईँले खोजेको औषधि मेरो पसलमा छैन, तपाईँले भनेको औषधि जुन डाक्टरले लेखेको औषधि चाहिँ तपाईँकै घरमा छ भनेछ। उसले तुरुन्तै डाक्टरले दिएको प्रेस्क्रिप्सनको कागजमा चाहिँ कस्तो खालको औषधि लेखेछ हौ, घरमै पो पाउने औषधि लेखेछ, त्यो कस्तो खालको औषधि लेखेछ भनेर उसले यसरी पढ्न उसले त्यो प्रेस्क्रिप्सनमा पढेछ। अघि चाहिँ हतारेर गएको हो नि त। अनि यसो पढेको त डाक्टरले चाहिँ के लेखेको तपाईँलाई थाहा छ? डाक्टर पनि ख्रिस्चियन रहेछ। रोमी 5को 1 पद लेखेको रहेछ। रोमी 5को 1 चाहिँ 3 पटक खानु होला दिनमा भनेर लेखेको रहेछ। उनी फर्केर घरमा गए, डाक्टरले लेखिदिए अनुसार चाहिँ रोमी 5को 1 पद चाहिँ बाइबल खोलेर हेरेछन्, यसरी लेखिएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरेर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप अथवा शान्ति भएको छ। वी हैव अ पीस विथ गॉड। हेर्नुहोस् त, विश्वासद्वारा, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप अथवा शान्ति भएको छ। यो चाहिँ 3 पटक खानु भनेर लेखेको छ डाक्टरले चाहिँ। यो मानिसले तुरुन्तै डाक्टरलाई फोन गरेर सोधे यो प्रेस्क्रिप्सनमा को कागजमा तपाईँले के लेख्नु भएको भनेर डाक्टरलाई फोन गरेर उसले भनेछ। डाक्टरले भने तपाईँले मलाई बताउनु भएको समस्याहरू चाहिँ शारीरिक समस्या होइन रहेछन्, यो त आत्मिक समस्या हुन्, यो त शारीरिक होइन। तपाईँलाई अहिले चाहिएको चाहिँ शान्ति रहेछ, यसका मैले रोमी 5को 1 पद लेखेको हुँ। जुन औषधि तपाईँलाई चाहिएको थियो औषधि म दिन सक्दिनँ थिएँ, त्यो कुनै पसलमा पनि उपलब्ध थिएन, केवल परमेश्वरले मात्र तपाईँलाई त्यो दिन सक्नुहुन्थ्यो। यसकारण मैले तपाईँलाई रोमी 5को 1 पद लेखेर पठाएँ। प्रियहरू, सत्य त्यही नै हो, हामीमा ख्रिस्टको शान्ति नभएसम्म हामी पूर्ण रूपमा संसारबाट आउने समस्याहरूको समाधान भौतिक औषधि विज्ञानले खोजेर ल्याएको औषधिले पनि हामीलाई शान्ति दिन सक्दैन। ख्रिस्ट येशूसँगको व्यक्तिगत सम्बन्धबाट मात्रै हामी शान्तिलाई प्राप्त गर्दछौँ। यसकारण त बाइबलले भन्छ उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। अनि बाइबलले यसो भन्छ उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। संसारमा समस्या हुनेछ, तर येशूले भन्नुभयो मैले तिमीलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। योना 16को 33 पद, योना 14को 27मा यसोले भन्नुभयो आफ्नो शान्ति म तिमीलाई दिन्छु, संसारले दिने जस्तो शान्ति त होइन। तिमीको हृदय व्याकुल नहोस्, तिमीको हृदय भयभीत नहोस्। फिलिपी 4को 7ले भन्छ समझले नै भ्याउन नसकिने परमेश्वर शान्तिले तिमीको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। के प्रियहरू, तपाईँ र मेरो घरमा शान्ति छ? के हामीमा संसारका मानिसहरूले त्यो शान्ति देख्नेछन्? यदि ख्रिस्ट तपाईँ र ममा हुनुहुन्छ भने उहाँको शान्ति तपाईँ र ममा हुनु आवश्यक छ, किनकि उहाँले हामीलाई शान्तिमा बोलाउनु पनि भयो। यसकारण प्रियहरू, ख्रिस्ट यदि हामीमा हुनुहुन्छ भने उहाँको शान्ति हामीद्वारा परमेश्वरले संसारमा प्रकट गर्न चाहनुहुन्छ।
चौथो विश्वासको आत्मिक हातहतियारको बारेमा चौथो चाहिँ विश्वासको ढाल अथवा ख्रिस्टमा विश्वासमा भएर जिउनु, ख्रिस्टको विश्वासमा जिउनु। विश्वास भन्नाले चाहिँ उहाँमा भरोसा गरेर जिउनु भन्ने अर्थ हो। जसरी ढालले एउटा सिपाहीको शरीरलाई शत्रुबाट आउने अग्निबाण, पत्थर र तरवारका चोटहरूबाट सुरक्षा दिनेछ, त्यसरी नै विश्वासले आत्मिक जीवनलाई सुरक्षित राख्नेछ। शैतानले फाल्ने शंका, डर, अविश्वास, निराशा, कष्ट र चिन्ताका बाणहरूले हाम्रो जीवनलाई चोट पार्नबाट विश्वासको ढालले हामीलाई सधैँ सुरक्षित राख्नेछ। जब हामी जीवनको सबै परिस्थितिहरूमा परमेश्वर मेरो साथ हुनुहुन्छ र म कुनै कुरादेखि डराउने छैन भनी उहाँको वचन र प्रतिज्ञाहरू मात्रै पूर्णतिले विश्वास गर्छ, भरोसा गर्छौं, तब शैतानका सबै योजनाहरूमाथि हामी विजयी हुनेछौं। त्यसले फ्याँक्ने शंका, अविश्वास, निराशा, चिन्ता र डरहरूले हाम्रो हृदयलाई छुन सक्ने छैन, हामीलाई चोट पार्न सक्ने छैन। जीवनलाई चोट पार्न र हामीलाई परमेश्वरको घनिष्ठताबाट छुटाउन नै शैतानको दैनिकी योजना हो। त्यसकारण धूर्त र चलाकीपूर्ण योजनामाथि विजय हुनलाई परमेश्वर प्रतिको गहिरो सम्बन्ध र भरोसालाई हामीले कायम राख्नुपर्छ। शंकाको ठाउँमा विश्वास भरिनु पर्दछ। ढाल नै एउटा सिपाहीको निम्ति शत्रुको अग्नि बाणहरूबाट बच्ने प्रथम सुरक्षाको कवच हो। शत्रुहरूका सामना गर्दा धेरै सिपाहीहरू एकसाथ एकै ठाउँमा उभिएर उनीहरूका सबै ढालहरू एउटै लहरमा मिलाएर शत्रुको सामना गर्दछन्। तपाईले याद गर्नु भएको होला, तपाईले विशेष गरी ठुलठुलो के भनौं त्यो सिपाहीहरूले चाहिँ तपाईले याद गर्नु ठुलठुलो मानिसको भेलालाई रोक्नको लागि चाहिँ सबै सिपाहीहरूले त्यो ढाल आफ्नो आफ्नो ढाललाई सँगै राख्छ। तपाईले याद गर्नुभयो त्यो 10 जना सिपाहीले आफ्नो ढाल अगाडि राखे भने तिनले 100 जना मान्छेलाई पनि पछाडि हटाउन सक्छ भन्छ। ती एकसाथ राख्ने कुराले चाहिँ जहिले बल प्राप्त हुँदछ। त्यसरी जब मण्डलीले मिलेर एक अर्कालाई विश्वास र भरोसामा अगाडि बढ्दछन् तब एउटा रोक्न नसकिने शक्तिको स्रोत बन्दछ र शैतानले सजिलै मण्डलीलाई विभाजन र परास्त गर्न सक्ने छैन। यसका प्रियहरू, हामीले त्यो मेथडलाई पनि अपनाउनु पर्ने हुन्छ। यसकारण हामीले मण्डलीभित्र त्यो विश्वासलाई निर्माण गर्नुपर्छ। यो विश्वासलाई इभन हाम्रो विवाहभित्र पनि हामीले ल्याउनु पर्छ। यदि हामीले परिवारमा विवाहभित्र विश्वासलाई कायम राख्न सकेनौं भने पहिलो चाहिँ परमेश्वरप्रतिको विश्वास, साथसाथै एकाअर्काप्रतिको विश्वास। जीवन जतिसुकै डरलाग्दो समयबाट भएर गइरहेको भए तापनि हामी विश्वासद्वारा त्यसलाई पराजित गर्न सक्छौं। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। संसारलाई जित्ने विजय हाम्रो विश्वास नै हो। पहिले युहन्ना 5:4 तपाईको परमेश्वरसँगको विश्वासको जीवन कस्तो छ? उहाँसँगको ठाडो सम्बन्धले हाम्रो तेर्सो सम्बन्धलाई पनि प्रभाव पार्छ। यदि हामी परमेश्वरलाई गहिरो विश्वास गर्छौं भने हामी एक अर्कालाई पनि गहिरो विश्वास गर्छौं। तर शैतानले जहिले पनि हाम्रो सम्बन्धमा जहिले तगारो ल्याउँछ। हाम्रो इभन विवाहभित्र शैतानले विभाजन ल्याउने काम गरिरहेको छ। अघि मैले तपाईलाई बताएँ जोन पाइपरको अगुवाले जुन प्लेनमा भेटेको त्यो स्त्री जसले 30 दिनदेखि संसारभरि क्रिस्चियन लिडर्सको परिवारमा विभाजन आओस् भनेर उपवास बसिरहेको छ। शैतानको सबै रणनीति चाहिँ नष्ट गर्नु। यसकारण येशूले युहन्ना 10:10 भन्नु त्यो त चोरु र मारु र नाश परु भनेर आउँछ, तर म त जीवन दिनलाई, त्यो पनि प्रशस्तको जीवन दिनलाई आएँ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो वैवाहिक जीवनमा पनि त्यो विश्वास चाहिँ प्रगाट हुन सकोस्। यदि त्यसो भयो भने शैतानको सम्पूर्ण युक्तिहरूले पनि हामीलाई, हाम्रो विवाहलाई तोड्न सक्ने छैन, हाम्रो परिवारहरूलाई बलियो पारिराख्नेछ। यसकारण जब जब हाम्रो जीवनमा शंकाको कुरा आउँछ, परिवारमा, हाम्रो वैवाहिक जीवनमा पनि हामीले याद गर्नुपर्छ शैतानको यो युक्ति हो, त्यसको षड्यन्त्र, त्यसलाई पराजित गर्नको लागि हामी पति पत्नी सधैँ खडा भइराख्नुपर्छ, एकले अर्कोलाई भरोसा गर्नुपर्छ। यसका मैले सधैँ भन्ने गर्छु, यदि बुढाबुढीको झगडा चाहिँ हुनेवाला छ भने जहिले भनिहाल्नुपर्छ, शैतान तैँले मेरो श्रीमतीसँग झगडा लाउनु खोज्दैछस् कि तेरो युक्तिको विषयमा चाहिँ म जान्छु छैन। तैँले याद गर, म मेरो श्रीमतीलाई चाहिँ धेरै प्रेम गर्छु, म उनलाई सधैँ विश्वास गर्छु। यदि तपाईँले त्यसो भन्नु भने शैतानले तपाईँलाई छोडेर जानेछ। शैतानले जहिले पनि शंका र अविश्वासको बिउ हाम्रो विवाहभित्र रोप्दछ। त्यो बेला हामीले विश्वासलाई रोप्नु पर्दछ। त्यस पछाडि मेरो छैटौं होला, मुक्तिको टोप, आत्मिक हतियार। हामीले अनन्त जीवनको मुक्ति र अनन्त जीवनको निम्ति सुरक्षित भइसकेको कारणले हामीहरू त्यही दृष्टिकोणलाई पक्रेर बलियोसँग खडा भइराख्नु पर्दछ।
सिपाहीको टोप अथवा टोपी चाहिँ विभिन्न उद्देश्यको निम्ति प्रयोग गरिन्छ, तर सामान्यतः सिपाहीको निम्ति हेलमेट वा टोप चाहिँ शिरको सुरक्षाको निम्ति नै कवच हो। प्रायः त सिपाहीले टोप उसको शिरको सुरक्षाको निम्ति नै पहिरन्छ। आत्मिक अर्थ चाहिँ हाम्रो मनलाई शत्रुले गर्ने आक्रमणबाट सुरक्षा गर्नु अति आवश्यक छ। हामी सबै एकमत छौँ कि विश्वासीहरूको आत्मिक लडन्तको युद्ध मैदान मध्ये शरीर, मन र संसार हो। बिल ब्राइटले भनेको चाहिँ हाम्रो आत्मिक के भन्नु त्यो ब्याटल फिल्ड चाहिँ, ब्याटल ग्राउन्ड चाहिँ आत्मिक क्षेत्रको लडाईँको त्यो क्षेत्र मैदान चाहिँ, लडाईँको मैदान चाहिँ हाम्रो शरीर, हाम्रो मन र हाम्रो संसार हो। यो तीनवटा क्षेत्रमा हामी सधैँ आत्मिक लडन्तहरू यो रणभूमिमा लडिरहन्छौँ। त्यसमध्ये मुख्य चाहिँ हाम्रो हृदयमा, हाम्रो मनमा नै हो। मनमा नै सबै किसिमको खराब विचार जन्मन्छौँ। यसले मानिसलाई नियन्त्रण गर्न सुरु गर्दछ। हामीले जे सुन्छौँ, जे हेर्छौँ र जे पढ्छौँ त्यसले हाम्रो मनलाई बिस्तारै नियन्त्रण गर्न थाल्दछ। तसर्थ हामीले हेर्ने कुराहरू, सुन्ने कुराहरू, पढ्ने कुराहरूलाई ध्यान दिनु आवश्यक छ। परमेश्वरप्रतिको शङ्का र डरले हाम्रो मनमा कुनै पनि स्थान लिन नपाएको होस्। हामीलाई पराजित गर्न खोज्ने जुनसुकै कुराहरूलाई हामीले हाम्रो मनमा स्थान दिनु हुँदैन, तर हाम्रो मनमा हामी मुक्ति पाएका छौँ भन्ने त्यो सत्यतालाई हामीले जहिले पनि मनमा लिइराख्नु पर्छ। हाम्रो वैवाहिक जीवनका समस्याहरू आउँदै गर्दा हामीले यो कुरालाई याद गर्नु पर्दछ कि हामी उहाँमा उद्धार पाएकाहरू हौँ। मुक्ति पाएको कारण हामी संसारका मानिसहरूभन्दा फरक छौँ। इभन हामीले हाम्रो श्रीमतीलाई हैन रिसको झोकमा गाली गर्नुभन्दा अगाडि अथवा कतिजनाले पिट्छन् पनि, हात उठाउँदै गर्दा हामीले आफ्नो हातलाई भन्नुपर्छ यो चाहिँ मुक्ति पाएको हात हो, यो हातले त्यसो गर्नु मिल्दैन। अनि हाम्रो मनमा हामीले भन्नुपर्छ मुक्ति पाएको मान्छे हो। यसको तपाईँले हात उठाउँदै गर्दा पनि मनमा आयो भने चाहिँ त्यसले तपाईँलाई हात उठाउनबाट रोक्छ। किनकि यो हात चाहिँ सुरक्षाको लागि हो, यो हात चाहिँ सेवाको लागि हो, आफ्नो परिवारको लागि, नानीहरूको लागि, आफ्नो श्रीमतीलाई माया गर्नको लागि, सेवा गर्नलाई परमेश्वरले हामीलाई हात दिनुभएको छ। यसको हाम्रो मनमा तुरुन्तै आउनु पर्ने चाहिँ म चाहिँ मुक्ति पाएको मान्छे, म चाहिँ ख्रीष्टको रगतले धोइएको मान्छे हो। यसको प्रियहरू, हाम्रो मनलाई पनि हामीले सुरक्षित राख्न आवश्यक छ। यो सबै कुराको बिउ चाहिँ मनबाट नै शैतानले रोप्दछ। अनि कतिचोटि हाम्रो मनमा परमेश्वर वचनप्रतिको अविश्वास पनि हाम्रो मनबाटै आउने कुरा हो। यसको प्रियहरू, हाम्रो मनलाई हामीले सुरक्षित राख्नु पर्छ। त्यस पछाडि चाहिँ हामी अन्तिमतिर हेर्दैछौँ पवित्र आत्माको तरवार, जो परमेश्वरको वचन हो। पवित्र आत्माको तरवारले हो जो चाहिँ परमेश्वरको वचन हो। 16 पदमा पावलले लेख्दछ, रोमी सिपाहीहरू ती समयहरूमा संसारभर नै त्यो बेला चाहिँ तरवारद्वारा लडाइँ लड्ने शक्तिशाली सेनाको रूपमा हामी रोमी सिपाहीलाई चिन्दछौँ। दुई धारे अथवा दुवैतर्फ धार भएको त्यो धारिलो तरवार युद्धको निम्ति सिपाहीहरूले प्रयोग गर्ने गर्दथे। आत्मिक संसारको निम्ति भने शत्रुलाई पराजित गर्नलाई परमेश्वरको वचन नै हाम्रो मुख्य तरवार हो, हतियार हो। सबै आत्मिक हतियार आफ्नो सुरक्षाको निम्ति दिएका छन्, तर तरवार जो परमेश्वरको वचन जो शत्रुसँग लडेर शत्रुलाई पराजित गर्नको निम्ति प्रयोग गर्नलाई दिनुभएको एउटै हतियार चाहिँ परमेश्वरको वचन नै हो। हामीले माथि नै भनेका छौँ कि हाम्रो युद्ध रगत र मासुको विरुद्धमा होइन, र आत्मिक शत्रुको विरुद्धमा हो। परमेश्वरको सत्य वचनले नै हाम्रा आत्मिक लडाइँहरूमा जित्ने गर्दछौँ। तसर्थ हामीले दिनहुँ उहाँको वचन पढ्नु र मनन गर्नु आवश्यक छ। प्रभुको दास पास्टर जोन मेकाथाले यसरी लेखेका छन्, हामी हाम्रा शत्रुसँग लड्ने तरिका चाहिँ आम्ने सामने भएर हप्काएर होइन, शैतानलाई हप्काएर होइन, आत्मासँग आत्माको बातचित गरेर पनि होइन, शब्दहरूसँग शब्दको सञ्चारद्वारा पनि होइन, तर हामी त्यसलाई आक्रमण गर्ने एउटै तरिका चाहिँ त्यसको झुटको किल्लामा आक्रमण गरेर हो। एउटै मात्र शक्तिले त्यसलाई परास्त गर्न सकिनेछ, त्यो हो सत्यपूर्ण परमेश्वरको वचनको प्रयोग गरेर, अनि त्यो वचनमा जिएर हो। येशूले पनि परीक्षा गर्ने शैतानलाई भन्नुभयो, यस्तो लेखिएको छ। प्रियहरू, शैतानलाई पराजित गर्ने एउटै कुरा चाहिँ नै हो, त्यो चाहिँ परमेश्वरको वचन नै हो। शैतानले संसारभर झुटको रणनीतिद्वारा मानिसहरूलाई भ्रम फैलाउने काम गरिरहेको छ। शैतानले आदम र हवाको बीचमा पनि परमेश्वरको वचनलाई बङ्ग्याएर झुट रोप्यो, झुटद्वारा नै परास्त गर्यो। आज पनि त्यही रणनीति लिएर संसारलाई कब्जा गरिरहेको हामी देखिरहेका छौँ। येशूलाई पनि उसले 3 पटक परीक्षा गर्यो र उसको रणनीतिलाई उहाँले वचनद्वारा नै पराजित गर्नुभयो। हामी पनि सत्य वचनलाई पक्रिराख्न सकौँ,
जसले हामीलाई परीक्षाको समयहरूमा विजय हुनलाई सहायता गर्नेछ। यही वचनमा हामी केन्द्रित भएर आत्मिक लडन्तलाई हामी जित्न सक्छौँ। यसका भजनकारहरूले भन्छन् 119 को 105 मा लेख्छन्, तपाईको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हामीले कतिपटक गलत वचनको कारण घायल बन्दछौँ, तब त्यो समयमा हामी उहाँको वचनले नै हामी निको हुन्छौँ। किन भन्छ 119:7 ले भन्छ, तपाईको वचन चाहिँ हाम्रो प्राणलाई निको पार्ने औषधि हो। परमेश्वरको वचनले नै हाम्रो अशान्त मनलाई शान्ति गराउँछ। उहाँकै वचनले हामीलाई पवित्रतामा जिउनलाई सधैँ अगुवाई गर्छ। के तपाईँ र म हाम्रो वैवाहिक जीवन, हाम्रो परिवारमा परमेश्वरको वचन पढ्दछौँ कि परमेश्वरको वचनलाई हामी प्रेम गर्छौँ? मण्डलीमा प्रचार गरेका वचनहरू के हामी ध्यानसँग सुन्छौँ? परमेश्वरको वचन नसुनोस् भनेर विभिन्न किसिमका समस्याहरू शैतानले हामीभित्र अल्झनहरू हालिदिइरहेको छ। कहिले मोबाइलमा त्यही बेला फोन आउँछ, कहिलेकाहीँ चाहिँ हाम्रो नानीहरूले हल्ला गरी पठाउँछन्, कहिलेकाहीँ नानीहरू बिरामी भएर पठाउँछन्। विभिन्न प्रकारले शैतानले परमेश्वरको वचनबाट हामीलाई परमेश्वरको वचन नसुन्नको निम्ति भरमग्दुर प्रयत्न गरिरहेको छ। अल्छीपनालाई जित्दै हामीले दिनौँ परमेश्वरको वचन पढ्नै पर्छ। हामीले हाम्रो परिवारमा परमेश्वरको वचन पढ्नै पर्छ। शैतानको रणनीतिलाई जित्नलाई हामीले उहाँको वचनको ज्ञानमा हामी बढ्नै पर्छ। येशूले यसो भन्नुभयो, मैले भनेको तिमी किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। तिमीहरू आफ्नो पिता दियाबलसका हौ। तिमीहरूको पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा हो। सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो, त्यो त झुटको पिता हो। यूहन्ना 8:44 मा येशूले भन्नुभयो, किन तिमीहरू मेरा वचनहरू सुन्न सक्दैनौ, किनकि तिमीहरूको पिता चाहिँ दियाबलस हो। प्रियहरू, के तपाईँ परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्छ? तपाईँले अहिले त अडियो पनि छ, पढ्नै सक्नु भएन भने अडियो सुन्दै पनि हिँड्नु सक्नुहुन्छ। कहिलेकाहीँ म गुगलबाट पनि अडियो सुन्छु। यदि बाइबल पढ्ने एकदम व्यस्त भयो, हिँड्नु पर्यो भने इभन म मोटरसाइकलमा चलाएर हिँडिरहेको छु, कहिलेकाहीँ मोटरसाइकल चलाउँदै गर्दा म अडियोबाट बाइबल चाहिँ सुन्दै गरेको हुन्छु इयरफोन लगाएर। प्रियहरू, हामीलाई परमेश्वर थुप्रै मौकाहरू दिनुभएको छ। हामीले परमेश्वरको वचनलाई प्राथमिकता दिन सक्छौँ हाम्रो जीवनमा। यदि हामी परमेश्वरको वचनलाई प्रेम गर्छौँ भने उहाँको वचन हामी सुन्नलाई तयार पनि हुन्छौँ। मलाई खुसी लागेको छ तपाईँहरू आज यस अनलाइनमा जोडिनु भएको छ, किनकि परमेश्वरको वचनप्रति तपाईँ गहिरो तृष्णाको कारणले नै हो। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्, किनकि भन्छ 119:103 भन्छ, परमेश्वरको वचन त म भन्दा पनि मिठो छ। यही भजनकारले माथि यसरी जवानहरूलाई सल्लाह दिन्छन्, होइन? तपाईँ जवान मानिस आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ? तपाईँको वचन अनुसार जीवन बिताएर नै हो। 10 पद, म सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूबाट बकेर मलाई जान नदिनुहोस्। 11 मा, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हेनरी हवार्डले यसरी लेखेका छन्, कि त पापले हामीलाई परमेश्वरको वचनदेखि टाढो लैजान्छ, कि त परमेश्वरको वचनले हामीलाई पापबाट टाढो लैजान्छ। दाजुभाइ दिदीबहिनीहरू, जति हामी परमेश्वरको वचनमा गहिरिन्छौँ त्यति नै हामी पापदेखि टाढो हुन्छौँ। जति धेरै हामी परमेश्वरको वचनदेखि टाढो हुन्छौँ त्यति नै पापले हामीलाई गाँजेर लैजान्छ, पापको नजिक हामी सहभागी हुन्छौँ। यसका प्रियहरू, परमेश्वरको वचनप्रति हामी नजिक रहन सकौँ। यसका पावलले यी आत्मिक हात हतियार हामीलाई दिएका छन्। यी हातहरूले हामी सुसज्जित भएर खडा भइराख्न सकौँ। र अन्तिम कुरा पावलले लेखेका छन्, यो आत्मिक लडाई जित्नको लागि चाहिँ प्रार्थना हो। प्रार्थनालाई पनि म समय कारणले छोटकरी भन्छु। त्यो चाहिँ पावलले 6 अध्यायको 18 पददेखि चाहिँ 20 पदसम्म लेखेका छन्। प्रार्थनामा पनि पावलले विश्वासीहरूलाई जिउनको निम्ति आह्वान गर्दछन्। विश्वासीको निम्ति शक्तिशाली हतियारकोमा दिएको महत्त्वपूर्ण एउटा हतियार चाहिँ प्रार्थना पनि हो। सबै आत्मिक हतियारहरूलाई हामीले प्रार्थनाद्वारा नै प्रयोग गर्छौँ। हामीबाट सधैँ नै प्रार्थना र धन्यवाद चढाउने काम होस् भनिकन पावलले लेख्दछन्। सारा प्रार्थना र निवेदन साथ हर समय पवित्र आत्मामा प्रार्थना गरे। एफिसी 18 मा यस उद्देश्यले कि लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति पनि प्रार्थना गरिरह। प्रियहरू, जब हामी प्रार्थना गर्छौँ, प्रार्थना जहिले हाम्रो हृदयमा शान्ति पनि ल्याउँछ, परमेश्वर निर्धक्कता ढुकता पनि ल्याउँछ। जब तपाईँ र हाम्रो जीवनमा अशान्ति हुन्छ नि,
हामी जब प्रार्थना गर्दछौँ हामीलाई परमेश्वरले हृदयमा त्यो पूर्ण भरोसा पनि दिनुहुन्छ। प्रार्थनाको विषयबाट भिन्नै सिरिज हामी भन्न सक्छौँ र अहिले पावलले यही कुरा लेख्दछन्, हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन पनि हुन सकोस्, किन प्रार्थना पनि परमेश्वर दिनुभएको एउटा हतियारको रूपमा पनि परमेश्वर राखिदिनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्, यी हतियारहरू लिएर हामीहरू विश्वासको जीवनमा खडा भइराख्न सकौँ। यसका प्रियहरू, पावलले कहाँबाट सुरु गरे? सत्यताको पेटीबाट। दाजुभाइ दिदीबहिनी, हामीहरू सत्यताको जीवन जिउन सकौँ, त्यहाँबाट हाम्रो क्रिस्चियन जीवन चाहिँ सुरु हुन्छ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस् र हामी निरन्तर विश्वासको अन्तिम समयसम्म हामीहरू खडा भइराख्न सकौँ। मेरो यही प्रार्थना छ, हामीहरू आत्मिक यो लडन्तहरू क्रुसमा जितिसकिएको छ। अघि मैले भने अब हामीले यो लडन्त फेरि रगतपछि लडन्त गर्नुपर्ने कुनै जरुरी छैन, तर यो लडन्तमा विजयी भइराख्नको लागि ख्रिस्टले जो विजय हामीलाई दिनुभयो त्यो सत्यतालाई हामीले पक्रिराख्न सकौँ। यो शैतानले ल्याउने शङ्का र उपशङ्काले हाम्रो जीवनमा भएको त्यो सत्यतालाई ध्वस्त बनाउँदछ, तर हामी त्यो सत्यलाई पक्रिराख्न सकौँ। यदि हामीले यो कुरामा, यो मैले जुन आत्मिक हातहतियारको विषय तपाईँसँग कुरा गरेँ, यो कुरालाई यदि हामीले दरसँग पक्रिराख्यौँ भने हामी विश्वासको जीवनको अन्तसम्म हामीहरू खडा भई राख्न सक्नेछौँ। पावलले यदि त पछि गएर तपाईँले पावलले जसले यो पत्र लेखे, पावलले आफ्नो जीवनको अन्तिमतिर गएर के लेखे त? दोस्रो तिमोथीमा पावलले यसरी लेख्दछन्, मलाई साह्रै मनपर्छ 4 अध्यायमा पावलले यसरी लेख्दछन् 6 पददेखि, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु, मेरो विदाईको बेला आएको छ, मैले उत्तम लडाई लडेको छु। पुरानो बाइबल उत्तम लडन्त लडेको छु, मैले मेरो दौड सिद्धाएको छु, विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। मलाई मात्र होइन, तर उहाँको आगमन प्रिय मान्नेहरू सबैलाई पनि दिनुहुनेछ। पावलले भन्छ, मैले त त्यो लडन्त जितेँ। त्यसको अर्थ यही नै हो, त्यो लडन्त ख्रिस्टमा भएर पावलले पूरा गरे। अनि हामी सबैलाई परमेश्वरले यही आह्वान गर्नुहुन्छ। यही विजयको निम्ति परमेश्वरले हामीलाई उत्पत्तिको 1 अध्याय, हामी एफिसीको 1 अध्याय हामीले हेरेका थियौँ कि परमेश्वरले हामीलाई उहाँमा आशीर्वाद दिनुभयो, हामीलाई चुन्नुभयो र परमेश्वरले हामीलाई विजयको निम्ति सधैँ अनुग्रह पनि गर्नुहुन्छ र हामीलाई विश्वासको आखिरी समयसम्म खडा भइराख्नको निम्ति पनि हामीलाई पावलले आह्वान गर्दछन्। किनकि पावल चाँडै उनी शहीद हुन लागेका थिए। उनको मृत्युमा अन्तिमसम्म रहने चाहिँ रोममा उनीसँग रहने चाहिँ तपाईँले हेर्नुहुन्छ लुका मात्र थिए, अनि लुका पनि अन्तिम समयमा पावलसँग थिए। सायद पावललाई अन्तिम समय उनले अङ्कमाल गरेर सायद लुका त्यहाँबाट हिँडे अनि पावललाई अन्तिम विदाई गरे उनले। फेरि लुकाले पावललाई देख्न सक्ने थिएनन्, उनलाई मृत्युदण्ड दियो, तर पावलले भन्छ मैले मेरो विदाईको समय आएको छ, मैले मेरो दौड चाहिँ सिधाएँ, मैले उत्तम लडन्त लडेँ। दाजुभाइ दिदीबहिनी, हामीले एक दिन यसो भन्न सकौँ, मैले उत्तम लडन्त लडेँ। अनि पावल जस्तै हामीले भन्न सकौँ कि परमेश्वरले मेरो निम्ति धार्मिकताको मुकुट राखिदिनु भएको छ, मलाई मात्र होइन, तर उहाँको आगमन प्रिय मान्नेहरू सबैलाई। आजको वचनको रेस्पोन्स चाहिँ परमेश्वरलाई हामीले यसरी दिन सकौँ। 24 पद म फेरि पनि पढ्न चाहन्छु। यदि तपाईँको बाइबल छ भने म सँगसँगै तपाईँहरूले पढ्नुहोस्। 24 पद हामी सबैजना मिलेर पढ्नेछौँ। एफिसी 6 अध्यायको 24 पद हामी सुरु गर्नेछौँ। हाम्रा प्रभु येशू ख्रिस्टलाई अमर प्रेम गर्नेहरू सबैसँग परमेश्वरको अनुग्रह रहोस्। हामी सबैले भन्नेछौँ आमेन, आमेन। हाम्रा प्रभु येशू ख्रिस्टलाई अमर प्रेम गर्नेहरू, अमर प्रेम गर्नेहरू। प्रियहरू, तपाईँहरू जो जतिजना यहाँ जोडिनु भएको छ, जतिजना तपाईँले यो वचन सुन्दै हुनुहुन्छ, प्रियहरू, तपाईँ र म उहाँलाई अमर प्रेम गर्नेहरू, जीवनको आखिरी समयसम्म पनि, जीवनको आखिरी बलिदानी भएर पनि विश्वासको अन्तिमसम्म खडा भएर प्रेम गर्नेहरूलाई पावलले भन्छ उहाँलाई अमर प्रेम गर्नेहरू। परमेश्वरलाई अमर प्रेम गर्नेहरू, यहाँहरू सबैसँग परमेश्वरको अनुग्रह सदा रहोस्। यहाँहरू सबैलाई जय मसीह।